सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हाम्रो टिम मेम्बरहरूले कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक फ्याकल्टीका हरेक विषयका हरेक पाठको भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौं र तपाई हाम्रो च्यानलमा गएर मजासँग पढ्न सक्नुहुनेछ र तपाईले हामीलाई पढेर सहयोग गर्नुहुनेछ भन्ने विश्वास राखेका छौं र तपाई हाम्रो च्यानलसम्म पुग्नका लागि आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल टाइप गरी सर्च गर्नुहोस् र आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई भेट्न सक्नुहुनेछ र त्यहाँ गएर आफूले नजानेको पाठहरू आफूले नजानेको विषयहरू खोजी पढ्न सक्नुहुनेछ र मलाई विश्वास छ कि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहुनेछ र सब्स्क्राइबको साथसाथै लाइक र शेयर गर्नुहोला र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा हाम्रो च्यानलको बारेमा केही कुराहरू भनिदिनु होला है त। र फेरि पनि नमस्कार मेरा प्यारा भाइ बहिनीहरू, के छ तपाईहरुलाई, के कस्तो छ ल भन्नुहोस् त। सबैजना सन्चै हुनुहुन्छ कि नाइ ल भन्नुहोस्। पक्कै पनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि मैले तपाईहरुलाई गृह कार्य दिएको थिएँ दुईवटा यो भन्दा अगाडिको पाठमा, पाठ 14 मा। त्यो गर्नुभयो कि नाइ ल भन्नुहोस् त। गरिसक्नु भयो सबैजनाले? ल धेरै राम्रो, गर्नुपर्छ है। हामीले पढ्नुपर्छ, आफै गर्ने बानी बसाल्नुपर्छ है त। ल ठीक छ। आज हामी के पढ्छौं भने कक्षा 3 को, यहाँ मैले माथि लेखेको छु हेर्नुस् त, मेरो नेपाली कक्षा 3 भनेर लेखेको छु र आज हामी के पढ्छौं त, कक्षा 3 मा रहेको मेरो नेपाली भन्ने विषय आज हामी पढ्न जाँदै रहेछौं र आज हामी के पढ्छौं त, यो नेपाली किताबको हामीले पाठ 15 पढ्न जाँदै छौं है त। हेर्नुस् मैले यहाँ रङ लगाएँ। आज हामी के पढ्छौं, पाठ 15 पढ्छौं है त। हामीले पाठ 14 सम्म पढिसकेका छौं र तपाईहरुले पनि भिडियो हेरेर पढिसक्नु भएको छ होला। धेरै खुसी लाग्यो, राम्रोसँग पढ्नुहोस्। मैले दिएका गृह कार्यहरू पनि गर्नु भएको रहेछ, अत्यन्तै खुसी लागेको छ। राम्रोसँग पढ्नुहोस् है। र त्यस्तै पढ्नु भन्दा अगाडि हामीले के गर्नुपर्छ त भाइ बहिनीहरू, हामीले हाम्रो साथमा कपी र कलम र सक्नुहुन्छ भने पाठ्य पुस्तक तपाईको नेपाली किताब पनि राख्नु होला है त। नजिकै अगाडि पल्टाएर सबैजनाले 15 पाठ पल्टाउनु होला है। र अब हामी के गर्छौं त, यो पाठ सुरु गर्छौं र यी पाठहरू पढ्दाखेरि केही कुराहरू तपाईले बुझ्नु भएन, कुनै शब्दहरू तपाईले बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुनेछ। हामी तपाईलाई सिकाउने छौं है त। तपाईले नजानेको कुराहरू मजासँग सोध्न सक्नुहुनेछ। म तपाईलाई एउटा नम्बर दिन्छु यो भिडियोको अन्तिममा, त्यो नम्बरमा फोन गर्ने अनि भन्ने, सर मलाई यो कुरा आएन, मलाई सिकाउनुहोस् न भनेर तपाईले प्रश्न गर्नु होला। हामी तपाईलाई उत्तर दिन्छौं है त। ल भाइ बहिनीहरू, अब हामी पाठ 15 सुरु गरौँ। यहाँ 1 नम्बरमा के लेखेको छ ल भन्नुहोस्। सबैजनाले पढ्नुहोस् त। यहाँ लेखेको रहेछ लय मिलाएर गाउनुहोस् भनेको रहेछ। के भनेको रहेछ? लय मिलाएर गाउनुहोस् भनेको रहेछ। र हामीलाई एउटा कविता पनि दिएको रहेछ, हामीले देखिसकेका छौं तल हेर्नुहोस् त। र कविताको शीर्षक के होला ल भन्नुहोस्। हो, हाम्रो पढ्ने ठाउँ भनेर लेखेको रहेछ। के लेखेको रहेछ? हाम्रो पढ्ने ठाउँ भन्ने एउटा कविता रहेछ। अब यो कवितालाई हामीले राम्रोसँग पढ्नुपर्छ है त। म पढ्छु, तपाईहरुले सुन्नुहोस् र तपाईहरुले पनि पढ्नुपर्छ है। तपाईहरुले पनि सक्नुहुन्छ भने म सँगसँगै पढ्न सक्नुहुन्छ। र यो कविता पढ्नु भन्दा अगाडि पहिला हामीले यसो यहाँ छेउमा दिएको चित्रमा हेर्नुहोस् त। यो चित्रमा के देखिरहनु भएको छ होला ल भन्नुहोस्। यो कुन ठाउँ होला? हो, यो हिमालको ठाउँ हो। हेर्नुहोस्, हिमालहरू छन्, नजिकै हिमालहरू छन्। त्यस्तै यहाँनिर एउटा मन्दिर छ। हेर्नुहोस् त, यसलाई मन्दिर भन्नुहुन्छ होला। यसलाई हामीले गुम्बा भन्छौं है त। हिमालीहरूको पूजा गर्ने ठाउँ। बुद्ध धर्म मान्ने मान्छेहरूले गुम्बामा पूजा गर्छन् है। जसरी हामीले के गर्छौं त, हामीले के गर्छौं भन्नुहोस्। हो, हिन्दू धर्म मान्नेहरूले मन्दिरमा गएर गर्नुहुन्छ, त्यस्तै इसाई धर्म मान्नेले चर्चमा जानुहुन्छ भने
मुसलमान धर्म मान्नेले मुस्लिमहरू जति साथीभाइहरू हुनुहुन्छ तपाईँहरूको पनि हुनुहुन्छ होला, उहाँहरू कहाँ जानुहुन्छ त? मस्जिदमा जानुहुन्छ है त। यसरी हामीहरूको के छ त, भिन्नै ठाउँहरू छ पूजा गर्ने, तर सबैले पूजा गर्ने के हो? एउटै भगवानै हो है त। ठाउँ मात्र फरक हो, नाम मात्र फरक भनेको हो है त। त्यस्तै गरी यहाँ छ तल एउटा स्कुलको चित्र दिएको छ, हेर्नुहोस्। हो, यो स्कुलमा यहाँ दिएका दुईजना साथीहरू छन्, हेर्नुहोस् त, यिनी नानी बाबुहरू त्यो स्कुलमा पढ्नुहुने रहेछ। त्यस्तै अरू के देख्नुभएको छ त? हो, यहाँ एउटा ठुलो भैँसी जस्तो जनावर भन्नु होला, यो के हो? चौरी गाई हो है त। के हो ल भन्नुहोस्? चौरी गाई भन्छ है। चौरी गाई भनेको के हो? हिमालमा पाइने गाईको नाम हामीले चौरी गाई भन्छौँ। त्यस्तै पहाड र तराईमा पाइने गाईहरूलाई गाई नै भन्छौँ भने हिमालमा पाइने गाईलाई के भन्ने रहेछौँ? चौरी गाई भन्ने रहेछौँ। र यहाँ तल भेडाहरूको चित्र पनि हामीले देख्न सक्छौँ, हेर्नुहोस्, यिनीहरू भेडाहरू हुन्। यो भाइ बहिनीहरू के गरिरहनु भएको छ त? हिउँमा खेल्दै गाई र भेडाहरूलाई चराइरहनु भएको रहेछ भन्ने कुरा हामीले यो चित्र हेरेर बुझिसकेका छौँ, होइन त? तपाईँहरूले बुझ्नुभयो कि नै यो चित्रमा के छ भन्ने कुराहरू? पक्कै पनि थाहा पाइसक्नु भएको होला। ल, अब हामी यो हाम्रो पढ्ने ठाउँ भन्ने कविता म पढेर तपाईँहरूलाई सुनाउँछु, तपाईँहरूले सुन्नुहोस् र सक्नुहुन्छ भने म सँगसँगै गाउनु होला है त। ल भाइ बहिनीहरू, म गाउन सुरु गरिसकेँ, तपाईँहरूले ध्यान दिएर सुन्नु होला है। हाम्रो भेडी गोठमा हाँसो सधैँ ओठमा, भेडा हेरेन जानु छ, भात पकाई खानु छ। भोक लाग्यो भनेर ठाकुर आए कुदेर, खोजी मेलिदिउँला आलु तरुल पोलेर। माला बनाई हिउँको मोती भनी लाउँछौँ, मेला भर्दा मुरली मादलसँगै गाउँछौँ। खेल्छौँ हामी माटामा मच्ची बाटामा, मौरी बनी जुट्दछौँ खोल्सा भिर पाखामा। यातायात चल्दैनन्, हिँड्दा खुड्दा चल्दैछन्, भारी बोकिनु नको याक अघि बढ्दैछन्। यर्सा गुम्बा खोज्नु छ हिउँ पर्ने ठाउँमा, विद्यालय खुल्ने छन् हाम्रो यही गाउँमा। हिमाल चढ्दा पुराबो रकेट चढ्ने रहर, हिमालका हाम्रा गाउँ भोलि बन्लान् सहर। कापी कलम बोकेर साना साना हातमा, विद्यालय गएर पढौँ सबले साथमा भनेर यहाँ हाम्रो पढ्ने ठाउँ भन्ने कविता दिएको थियो। यो मैले पढिसकेँ भाइ बहिनीहरू, तपाईँहरूले पनि यो कविता म सँगसँगै पढ्नुभएको छ होला। यो कविताले के भनेको छ त? हाम्रो नेपालको हिमाली भेगमा रहेको भाइ बहिनीहरूले पढ्नलाई गाह्रो हुन्छ भनेर यहाँ के दिएको छ त? एउटा कविता लेखेको छ। हिमाली भेगमा रहेको मान्छेहरूलाई आधारित गरेर यहाँ एउटा कविता लेखेको रहेछ। के रहेछ त? के भनेको छ यहाँ? हिमालमा के हुन्छ? सधैँ जाडो हुन्छ, सधैँ हिउँ पर्छ है त। अनि उनीहरू के गर्ने रहेछन् त? भेडा हेर्न जाने रहेछन्। साना साना नानी बाबुहरू भेडा हेर्न जाने रहेछन्। त्यहाँ यातायातको त्यहाँ यातायातहरू चल्दैन, त्यहाँ राम्रो बाटोहरू छैन। उनीहरूलाई स्कुल जानलाई के हुने रहेछ? समस्या हुने रहेछ। धेरै टाढा टाढासम्म जानुपर्ने रहेछ। उनीहरूले आफ्नो बिलौना पोखेका छन्, आफ्नो दुःख पोखेका छन् यो कविता सामु, यो कविताले है त।
उनीहरूलाई के रहेछ त हिमाल चढ्दा झर्दा उनीहरूलाई पुगिसक्यो अरे, उनीहरूलाई रकेट चढ्ने रहर जागिसक्यो भनेको के हो त उनीहरूले ठुलो भएर पढेर हामी रकेट चढ्ने हुन्छौँ भनेर भनेका छन्। त्यस्तै हिमालहरूमा के हुन्छ, थोरै गाउँहरू हुन्छ, घरहरू पनि थोरै हुन्छ, त्यहाँ पढ्नको लागि स्कुल कम मात्रामा हुन्छ, थोरै हुन्छ, धेरै टाढा टाढा जानुपर्छ। हिउँले गर्दाखेरि हिउँ पर्दाखेरि उनीहरूले राम्रोसँग पढ्न पाउँदैन। कापी र कलम साना साना हातमा बोकेर हिँड्दाखेरि उनीहरूलाई के हुन्छ, चिसो हुन्छ हातमा, र उनीहरू जसोतसो गएर पनि आफ्नो विद्यालयमा गएर सबैले एकै साथमा मेलमिलाप गरेर पढ्ने रहेछन्। त्यस्तै उनीहरू केमा खेल्ने रहेछन् त माटोमा खेल्ने रहेछन्, माटोमा खेल्ने रहेछन्। जसरी मौरीहरू एकजुट भएर काम गर्छ त्यसै गरी उनीहरू पनि एकअर्कालाई सहयोग गर्दै कामहरू गर्ने रहेछन् भनेर यहाँ भनेको छ है त, यो कविताले भनेको छ। र हामीले के बुझ्यौँ त भाइ बहिनीहरू, हिमालमा के रहेछ त अलि धेरै गाह्रो हुने रहेछ, दुःख हुने रहेछ। त्यहाँ धेरै चिसो हुनुको कारणले के हुन्छ त राम्रोसँग अन्नबालीहरू पनि फल्ने रहेनछ। उनीहरूलाई आफ्नो स्कुल जानको लागि पनि धेरै टाढासम्म हिँड्दै जानुपर्ने रहेछ, 2 घन्टा 3 घन्टा लागेर उनीहरू कहाँ जान्छन्, आफ्नो स्कुल पढ्न जान्छन्। उहाँ माथितिर के छ, यातायात व्यवसाय अथवा यातायातको के छैन त भन्नुहोस्, त्यहाँ गाडी घोडाहरू चल्दैन भनेको छ है त। त्यस्तै त्यहाँ के हुन्छ त मान्छेहरू जहाँ कतै जानको लागि पनि के गर्नुपर्ने रहेछ, हिँड्नुपर्ने रहेछ, र हिँड्दाखेरि के हुन्छ त समय धेरै लाग्ने रहेछ भन्ने कुरा यहाँ भनेको छ है त यो कवितामा। त्यस्तै तपाईँहरूमध्ये कतिपय भाइ बहिनीहरू हिमालदेखि हुनुहुन्छ होला होइन त? तपाईँलाई कस्तो लाग्छ त आफ्नो गाउँठाउँ, ल भन्नुहोस् त। पक्कै पनि राम्रो लाग्छ होला। तपाईँहरूलाई गाह्रो भनेको के हुन्छ त, पढ्नको लागि गाह्रो हुन्छ होला होइन, धेरै हिँड्नुपर्छ होला तपाईँहरूलाई। त्यस्तै पहाडमा बस्ने भाइ बहिनीहरू र तराईमा बस्ने भाइ बहिनीहरूलाई धेरै सजिलो हुन्छ, स्कुल पनि नजिक नजिक हुन्छ, एकैछिनमा गयो, अथवा टाढा भए पनि के भएर बस आउँछ लिउनलाई, साइकलहरू चलाएर जानुहुन्छ होला। त्यस्तै हिमालमा बस्ने भाइ बहिनीहरूलाई, हिमालमा बस्ने मानिसहरूलाई धेरै गाह्रो हुने रहेछ, गाडी घोडाहरू हुँदैन, बसको व्यवस्था हुँदैन, उनीहरूलाई जहाँ जानको लागि पनि के गर्नुपर्ने रहेछ, हिँड्नु पर्ने रहेछ भनेर यो कविताले भनेको छ भाइ बहिनीहरू। तपाईँहरूले बुझिसक्नु भएको छ होला। र यसरी हामीले यो प्रश्न नम्बर 1 मा रहेको लय मिलाएर गाउनुहोस् भनेको थियो, हामीले पढ्यौँ। हाम्रो पढ्ने ठाउँ भन्ने कविता थियो, हामीले पढिसक्यौँ। र यो कवितामा के भनेको रहेछ त हो, हिमालमा बस्ने मानिसहरूले आफ्नो वेदना पोखेका रहेछन्, आफ्नो दुःख यहाँ कविता बनाएर भनेका रहेछन् भन्ने कुराहरू हामीले बुझिसक्यौँ। ल अब हामी अगाडि बढौँ, हेरौँ यहाँ के छ। हो, यहाँ लेखेको रहेछ चित्र। प्रश्न नम्बर 2 मा के लेखेको रहेछ, ल पढ्नुहोस् त सबैजनाले। यहाँ लेखेको रहेछ चित्र हेरेर वर्णन गर्नुहोस् भनेको छ। के भनेको छ अरे, यहाँ तपाईँले तल एउटा चित्र दिएको रहेछ, हामीले यहाँ चित्र पनि हेर्न सक्छौँ। यो चित्रमा के कस्तो भइरहेको छ, अथवा यो चित्रमा हामीले के देख्छौँ, के कार्यहरू भएको छ, यो हामीले के गर्नु पर्यो, भन्नु पर्यो भनेको छ है त। ल सबैजनाले भन्नुहोस् त यो चित्रमा के छ, के देख्नुभयो। हो, यो चित्रमा तपाईँले के देख्नुभयो त, मान्छेहरू देख्नुभएको छ। हेर्नुहोस् त, मान्छेहरू बसिरहेका छन् नि, टक्क मजासँग बसिरहेका छन्। कतिवटा मान्छे छ ल भन्नुहोस् त, कतिवटा मान्छे छन्? 5 जना मान्छे छन्। त्योमध्ये एउटा बुबा हुनुहुन्छ, एउटा आमा हुनुहुन्छ, र अरू 3 जना के छन् त, दिदी बहिनीहरू छन् है त, दिदी भाइ बहिनी छन् है त। उहाँ बुबा हुनुहुन्छ, उहाँ आमा हुनुहुन्छ, उहाँ दिदी हुनुहुन्छ, यिनी बहिनी र यो भाइ रहेछन्। हेर्नुहोस्, भाइले के गरेको छ, ट्याक्क बसेर चस्मा लगाएर केही कुराहरू सुनिरहेका छन्, एकअर्कामा कुरा गरिरहेको चित्र हामीले यहाँ देख्न सक्छौँ। त्यस्तै उनीहरूले के सुनिरहेका छन् त, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो के होला भाइ बहिनीहरू भन्नुहोस् त, यसको नाम के हो थाहा छ? रेडियो भन्छ है त, रेडियो। धेरै जसो भाइ बहिनीहरूलाई थाहा छ
रेडियो भनेको के हो भन्ने कुरा तपाईँहरूले देख्नु पनि भएको छ होला। रेडियोबाट के गर्नुहुन्छ तपाईँहरू? कार्यक्रमहरू सुन्नुहुन्छ होला, गीतहरू सुन्नुहुन्छ होला, गीत गाउँछ है त, गीतहरू सुन्नुहुन्छ। त्यस्तै अरू समाचारहरू सुन्नुहुन्छ होला है त। त्यस्तै हामीले यहाँ के देख्छौँ त, यहाँनिर पर्खालमा के राखेको रहेछ, एउटा हात्तीको चित्र, एउटा हात्तीको पेन्ट गरेर चित्र टाँसेको रहेछ भन्ने कुरा हामीले यहाँ चित्रमा देख्न सक्छौँ है त। र खास उनीहरूले के गरिरहेका रहेछन् त, रेडियो सुनेर बसिरहेका रहेछन्। यो चित्रमा खास देखाउन खोजेको के हो त, रेडियो सुनेर सबैजना त्यही रेडियोको तालमा गीत सुनिरहेका होलान्, त्यो गीतमा भुलिरहेका छन् है त। र यसरी हामीले यो प्रश्न नम्बर 2 मा सोधेको थियो, चित्र हेरेर वर्णन गर्नुहोस् भनेर तपाईँहरूलाई दिएको थियो प्रश्नले। तपाईँहरूले बुझिसक्नुभयो। यहाँ त के गरेका रहेछन्, रेडियो सुनेका रहेछन् भन्ने कुरा हामीले बुझ्यौँ। त्यस्तै तपाईँहरूको घरमा रेडियो छ कि नै भन्नुहोस् त। पक्कै पनि छ होला। तपाईँहरू पनि रेडियो बजाएर होमवर्कहरू गर्नुहुन्छ होला, गृह कार्यहरू गर्नुहुन्छ होला, पढ्नुहुन्छ होला होइन त? पक्कै पनि हो। बिहान राशिफल पनि हेर्नुहुन्छ होला तपाईँहरू मध्ये कतिपयले त। आजको दिन मेरो कस्तो हुने रहेछ, राशिफल सुन्नु पर्यो भनेर बिहान बिहान रेडियो पनि बजाउनुहुन्छ होला, अथवा तपाईँको मनपर्ने कार्यक्रम आएको होला भनेर रेडियो सुन्नुहुन्छ होला है त। ल यसरी हामीले यो प्रश्न नम्बर 2 सकिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। ल सबैजनाले पाना नम्बर 123 पल्ट्याउनुहोस्। पल्ट्याउनु भयो त? हेर्नुहोस् मैले पल्टाइसकेँ। ल यहाँ 123 मा 23 पाना नम्बरको पहिलो प्रश्न नम्बर 3 रहेछ। अब यो प्रश्न नम्बर 3 मा के लेखेको छ ल पढ्नुहोस्। कसले पढ्न जानेको रहेछ? ल सबैले जान्नु भएको रहेछ। यहाँ लेखेको छ पढ्नुहोस् र लेख्नुहोस् भनेको छ। के भनेको रहेछ भाइ बहिनीहरू? पढ्ने अनि लेख्ने भनेको रहेछ। यहाँ विभिन्न के दिएको छ, के दिएको छ भन्नुहोस् त? शब्दहरू दिएका छन्। अब हामीले यी शब्दहरू पढ्नु पर्यो र यो शब्द भनेका के हुन् तिनीहरू पनि हामीले जान्नुपर्छ है त। त्यस्तै यहाँ सुरुमा दिएको छ भेडी गोठ। हेर्नुहोस् भेडी गोठ भनेर दिएको छ। अब यो भेडी गोठ भनेको के होला ल भन्नुहोस् त? हो, भेडाहरू बस्ने गोठ हो है त। भेडाहरू कहाँ बस्छ त? गोठमा बस्छ। हो, त्यसलाई के भन्छौँ हामीले? भेडी गोठ भन्छौँ है त। अब लेख्नुहोस् भेडी गोठ भनेर लेख्नुहोस्। त्यस्तै भोगटे भनेको के? खानेकुरा हो, फल हो, एउटा ठुलो दाना हुन्छ है त भोगटे। र तपाईँहरूमध्ये धेरैजनाले खाइसक्नु पनि भएको छ। त्यस्तै युवक भनेको छ। युवक भनेको के हो? केटा मान्छेलाई हामीले के भन्छौँ? युवक भन्छौँ। त्यस्तै केटीलाई के भन्छौँ? युवती भन्छौँ है त। युवक भनेको केटा मान्छे रहेछ, युवती भनेको केटी मान्छे रहेछ भनेर, अथवा केटी मान्छेलाई भनिने रहेछ भन्ने कुरा हामीले बुझिसक्यौँ। त्यस्तै रकेट भनेको छ। रकेट भनेर त तपाईँले भन्नुहुन्छ, देख्नुभएको छ त? देख्नु भएको छैन। रकेट भनेको के हो? यो पृथ्वीभन्दा बाहिर जानको लागि बनाउने एउटा, बाहिर जानको लागि उपयोग गरिने एउटा यन्त्र हो है त। र हामीले आकाशमा उडिरहेको देख्छौँ नि, तिनीहरू के हुन् त? हेलिकप्टर, हवाईजहाजहरू हो। रकेट त्यसरी उड्दैन, यसरी उड्दैन, सिधा माथि जान्छ, शून्य माथि जान्छ है त। त्यस्तै रसिलो लेखेको छ। रसिलो लेखेको छ। के लेखेको छ? रसिलो। तपाईँले स्याउ खानुभयो भने के हुन्छ? आहा कति मिठो रहेछ, खुसुक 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 खानुहुन्छ नि, कति रसिलो छ भन्दै रियाल चुहाउँदै खानुहुन्छ नि, मिठो छ भन्दै। त्यो के हो त? रसिलो हो है। त्यसै राउटे भनेको छ। राउटे भन्ने शब्द सुन्नुभएको थियो कतै? पक्कै पनि सुन्नुभएको थियो होला। राउटे भनेको के हो? जङ्गलमा बस्ने मानिसहरूलाई हामीले के भन्छौँ? राउटे भन्छौँ है त। के राउटे भनेको के रहेछ त भाइ बहिनीहरू? जङ्गलमा बस्ने मानिसहरू। जस्तै हामी केमा बस्छौँ त? घरमा बस्छौँ, एउटा समुदायमा बस्छौँ। त्यस्तै राउटेहरू के गर्छन् त? जङ्गलमा बस्छन्, उनीहरूको छुट्टै समुदाय हुन्छ है त। त्यस्तै वकिल भनेको छ। वकिल भनेको के हो? पेसा हो, यो त तपाईँहरूलाई थाहा नै छ। त्यस्तै वरिपरि भनेको रहेछ। ल वरिपरि लेख्नुहोस् त। वरिपरि
परि भनेर लेख्नुहोस् त। वरिपरि भनेको के हो? तपाईँको वरिपरि के, तपाईँको दायाँ बायाँ अगाडि पछाडिलाई हामीले के भन्छौँ? वरिपरि भन्छौँ। त्यस्तै बास लेखेको छ। बास भनेको के हो? बस्ने ठाउँ। बस्ने ठाउँलाई बास भन्छ। त्यस्तै वायु लेखेको रहेछ, हेर्नुहोस् त। वायु भनेको के हो? हावा। तपाईँले सास फेर्नुहुन्छ नि, हो केबाट फेर्नुहुन्छ? हावाबाट हो। वायु भनेको के रहेछ? हावा रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यस्तै साबुदाना भनेको छ। यो साबुदाना भनेको एउटा फल हो, खाने। सुन्तला अनार भन्नुहुन्छ नि फलको नाम, त्यस्तै एउटा साबुदाना हुन्छ है त, खानेकुरा हो है। त्यस्तै सुन्तला भन्ने त तपाईँ सबैले थाहा छ। सुन्तला सबैले खानुभएको छ होला। तपाईँहरूले खानुभएको छ कि नै? ल भन्नुहोस्। पक्कै पनि खानुभएको छ होला। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू? यो प्रश्न नम्बर 3 मा हामीलाई के भनेको थियो? पढ्नुहोस् र लेख्नुहोस् भनेको थियो। हामीले यहाँ दिएका शब्दहरू पढ्यौँ र तल खाली ठाउँमा के गरिसकेका छौँ त? यो शब्दहरू पढेर लेखिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाउँ है त। ल सबैजनाले प्रश्न नम्बर 4 पढ्नुहोस् त, के लेखेको रहेछ? पढ्नुहोस् है। ल के लेखेको छ? यहाँ प्रश्न नम्बर 4 मा लेखेको छ, सुन्नुहोस् र उत्तर भन्नुहोस् भनेको छ। यहाँ के भनेको रहेछ? यहाँ प्रवेशको चङ्गा भन्ने एउटा दिएको छ, हेर्नुहोस्। प्रवेशको चङ्गा भन्ने एउटा सानो पाठ दिएको छ, कथा हो। यो कथा हामीले पढ्नु पर्यो अथवा तपाईँहरूले सुन्नु पर्यो। म यहाँ तपाईँलाई भन्छु होइन, पढेर सुनाउँछु, तपाईँले सुन्नु पर्यो र तल केही प्रश्नहरू सोधेको छ, ती प्रश्नहरूको हामीले उत्तर दिनु पर्ने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। ल मैले पढ्छु, तपाईँहरूले सुन्नुहोस् र पछि के गर्नु पर्यो त? तपाईँले पनि एकचोटि पाठ पढ्नु होला है त। ल यहाँ के लेखेको रहेछ म सुरु गरेँ है, ध्यान दिएर सुन्नु होला। यो कथा हो। त्यस्तै यो चित्रमा के छ भन्नुहोस् त? पढ्नुभन्दा अगाडि चित्र हेरौँ। यहाँ के रहेछ? दुईजना साथीहरू रहेछन्। उनीहरू के गरिरहेका छन् त? भेडा चराउन गएका रहेछन्। हेर्नुहोस्, यिनीहरू के हुन्? भेडा हुन् है त। भेडा भन्छौँ। भेडा सबैजनाले देखिसक्नु भएको छ होला। भेडा चराउन गएका रहेछन् र भेडा चराउँदाखेरि प्रवेशले के गरिरहेको छ त? चङ्गा उडाइरहेको छ। हेर्नुहोस्, यो के को चङ्गा हो? चङ्गा सबैजनाले देख्नु भएको छ। के गरिरहेको छन् त? यहाँ साथीहरू मिलेर चङ्गा उडाइरहेको चित्र यहाँ देखाइरहेको छ है त। यहाँ देखाइएको छ। ल अब यो प्रवेशको चङ्गा भन्ने म कथा पढ्दैछु, सबैजनाले ध्यान दिएर सुन्नु होला। यहाँ भनेको छ, प्रवेश घरभन्दा माथिको भेडीगोठ डाँडामा गए। कहाँ गएर? भेडीगोठ डाँडा भनेको छ। त्यो के हो? भेडीगोठ अथवा भेडाको घर भएको ठाउँ। त्यो डाँडामा के रहेछ? भेडाको घर रहेछ। त्यही भएर यसलाई भेडीगोठ डाँडा भनेको है त। प्रवेश आफ्नो घरभन्दा माथिको भेडीगोठ डाँडामा गए। त्यस लेकाली सेरोफेरोमा याक चरिरहेका थिए। लेकाली भनेको के हो? लेक, हिमाली भाग भन्छौँ नि, हिमाली भन्नुहुन्छ नि तपाईँले, हो। हिमाली सेरोफेरो, सेरोफेरो भनेको ठाउँ हो है त। सेरोफेरो लेखेको छ। यो सेरोफेरो भनेको ठाउँ हो। लेकाली सेरोफेरो भनेको यो हिमाली ठाउँमा याक चरिरहेको रहेछ। यो याक भनेको के हो? चौरी गाई हो। यो याक भनेको के हो त? इङ्ग्लिस शब्द हो है त। याक भनेको चौरी गाई भनिन्छ है त नेपालीमा। चरिरहेका थिए। उनका हातमा लट्टाई, धागो र चङ्गा थियो। हेर्नुहोस्, उसको हातमा के रहेछ? लट्टाई रहेछ, धागो रहेछ र चङ्गा रहेछ। कसको? प्रवेशको है त। ल म तपाईँलाई भन्छु है त। लट्टाई भनेको के हो? धागो भनेको के हो? र चङ्गा भनेको के हो भन्छु है त। यो उडिरहेको यो देख्नुभएछ नि, यसलाई हामीले के भन्छौँ? चङ्गा भन्छौँ। यो के हो? यो डोरी, यसलाई हामीले धागो भन्छौँ। लेख्नु होला है त। र यो समातिरहेको छ नि, यो गोलो गोलो, यो काठको हुन्छ। यसलाई हामीले के भन्छौँ? लट्टाई भन्छौँ। यो लट्टाईमा के हुन्छ त भाइ बहिनीहरू भन्दा, धागो बेरेर राखेको हुन्छ। र यो लट्टाईको काम के हुन्छ त? धागोलाई छोड्ने र फेरि
आफै पुनः वापस लिने काम हुन्छ है त यो लट्टाइमा। धागो बेरिएर राखेको हुन्छ। प्रवेश चङ्गा उडाउन लागे। जुनु पनि हातमा रातिगेडी खेल्दै खेल्दै त्यहीँ आइपुगिन्। हेर्नुहोस् यो नानीको नाम के रहेछ? जुनु रहेछ। के रहेछ? जुनु रहेछ। जुनु पनि के गर्दै आइन् त? हातमा रातिगेडी खेल्दै खेल्दै त्यहाँ आइपुगिन्। प्रवेश मलाई पनि एकछिन चङ्गा उडाउन। यहाँ छौँ है त हामी। प्रवेश मलाई पनि एकछिन चङ्गा उडाउन देऊ न भनेर जुनुले हात थाप्दै भनेन्। के अरे त? हात थाप्दै मलाई पनि देऊ न एकछिन, म पनि चङ्गा उडाउँछु नि प्लिज साथी भन्दै फकाउन थालिन् है त। अनि प्रवेशले के भन्यो? पख पख एकैछिन मैले उडाएको हेर त, मेरो चङ्गाले चन्द्रमा टिपेर ल्याउँछ रे। के गर्दो रहेछ हेरौ न भनेर प्रवेशले लट्टाइ तलमाथि गर्दै भनेको छ। हेर्नुहोस् के गरेको छ? यहाँ हेर्नुहोस् त चङ्गा उडाइरहेको छ, चित्रमा देख्न सक्छौँ। उसले जुनुले माग्दाखेरि के भन्यो त? प्रवेशले एकछिन पख न, मैले चङ्गा उडाएको छु, मेरो चङ्गाले जुनलाई टिपेर ल्याउँछु भनेको छ, अब हेरौँ के गर्ने रहेछ भनेर प्रवेशले भनेछ। तिमीलाई पनि उडन्ते गफ गर्न खुब आउँछ, त्यसैले त शिक्षकले तिमीलाई गफाडी भन्नुहुन्छ। हेर्नुहोस् त प्रवेशको बानी के रहेछ? गफ हान्ने रहेछ, धेरै गफ गर्ने रहेछ। गफ गर्नेलाई हामीले के भन्छौँ? गफाडी भन्छौँ है त। चाहिने नचाहिने गफ गर्ने, त्यस्तो मान्छेलाई हामीले के भन्ने रहेछौँ? गफाडी भनेर रहेछौँ। र जुनुले के भनिन् त? तिमीलाई पनि उडन्ते भनेको हावा, नचाहिँदो गफ के। अब चङ्गाले गएर कहीँ जुन टिपेर ल्याएर आउँछ त? आउँदैन नि, यो त हामीलाई थाहा छ। त्यही पनि उसले मेरो चङ्गाले गएर जुन टिपेर ल्याएर आउँछ भनेर गफ हान्दैछ। त्यसैले शिक्षकले कसलाई? प्रवेशलाई के भन्नुहुने रहेछ त? गफाडी भन्नुहुने रहेछ। जुनुले हाँस्दै भने, के को गफाडी नि जुनु, म त वकिल पो बन्ने हो त भनेर कसले भन्यो? प्रवेशले भन्यो है त। हेर्नुहोस् प्रवेशले के भनेछ त? मलाई गफाडी नबन है, म त वकिल बन्ने हो भनेर प्रवेशले भनेछ। तिमी पनि त कहिले कापी माग्छौ, कहिले सिसा कलम माग्छौ, कहिले चङ्गा माग्छौ, तिमीलाई के मगन्ते भनौ त? प्रवेशले भन्यो। हेर्नुहोस् त प्रवेशले के भन्यो? आफ्नो जुनु साथीलाई के भन्यो? तिमी पनि त कहिले मेरो कपी माग्छौ, कहिले सिसा कलम माग्छौ, कहिले चङ्गा माग्छौ, अब के मैले तिमीलाई मगन्ते भन्ने भनेर प्रवेशले उषालाई प्रश्न गर्यो। अनि उषाले के भन्यो त? भो तिम्रो चङ्गा चाहिँदैन, उडौ तिमी मगन्ते भन्दाखेरि जुनु रिसाइन्। अनि उनले के भनिन् त? भो तिम्रो चङ्गा चाहिँदैन भन्दै उनी रिसाइन्। ठुस्स पर्नु भनेको रिसाउनु। हेर्नुहोस् जुनु ठुस्स परिनु भनेको छ। यो ठुस्स भनेको के हो? रिसाउनु हो है त। लेख्नु होला आफ्नो कपीमा। उडन्ते भनेको के हो? नचाहिँदो। गफाडी भनेको गफ लाउने। ठुस्स भनेको रिसाउने है त। तपाईँहरू पनि रिसाएर के ठुस्स परे कि भन्नुहुन्छ होला नि त आफ्नो साथीहरूलाई, साथीभाइहरूलाई भन्नुहुन्छ नि। केही माग्दाखेरि तपाईँले दिनु भएन भने के हुन्छ? जिस्काउनुहुन्छ नि, ओए त रिसाएको हो, ठुस्स परे खास भन्दाखेरि त्यो अहिले नबोलिकन मुख बिगारेर चुप्प लाएर बस्छ नि, त्यसलाई हामीले के भन्छौँ? ठुस्स भन्छौँ है त। ल चङ्गा उडाऊ। जुनुको भनाइ नसकिँदै प्रवेशले जुनुलाई लट्टाइदिए। नरिसाऊ न, ठट्टा पो गरेको त, प्रवेशले फेरि भने। जुनु मुसुक्क हाँसिन्। उनी खुसी हुँदै चङ्गा उडाउन लागिन् भनेर यहाँ दिएको रहेछ। हामीले प्रवेशको चङ्गा भन्ने पाठ पढिसक्यौँ। र यसमा के रहेछ त? प्रवेश र प्रवेशिका अथवा प्रवेश र जुनु भन्ने दुईवटा साथीहरू रहेछन्। प्रवेश कहाँ गएको रहेछ त? आफ्नो घरभन्दा माथिको भेडीगोठ डाँडामा चङ्गा उडाउन गएको रहेछ। र उसले चङ्गा उडाइराख्दाखेरि उसको एउटा साथी जुनु आइन्। र जुनुले के भनिन् त? प्रवेश मलाई एकछिन चङ्गा उडाउन दिउँ न, म पनि उडाउँछु, मलाई कति चङ्गा उडाउन मन लागेको छ भनिन्। अनि त्यत्तिकैमा प्रवेशले के भनेछ त? एकछिन रोक न, मेरो चङ्गाले के गर्छ? आकाशमा गएर माथिको जुन टिपेर ल्याएर आउँछु भनेको छ, त्यसैले मैले चङ्गा उडाइरहेको छु, के गर्ने रहेछ भनेर उसले आफ्नो साथी जुनुलाई भन्छ। र जुनुले के भन्छन् त? कस्तो नचाहिँदो गफ गरेको गफाडी भनेर भन्छन्। अनि प्रवेशले के भन्छ त?
के को गफाडी भनेको मलाई, म त पछि गएर वकिल बन्ने हुँ भन्छ। अनि त्यही फेरि प्रवेशले के भन्छ त, तिमी पनि त मेरो कपीहरू माग्छौ, सिसा कलमहरू माग्छौ, मेरो चङ्गा पनि माग्दैछौ, तिमीलाई के अब मैले मगन्ते भनौँ त भनेर भन्दाखेरि के भन्छन् त जुनुले, भयो भयो मलाई तिम्रो चङ्गा चाहिँदैन भन्दै रिसाउँदै ठुस्स पर्छिन्। र प्रवेशले के गर्छ त, लौ तिमीलाई यो ल ल चङ्गा उडाऊ भनेर आफ्नो हातको चङ्गा जुनुलाई दिन्छ। र जुनुले के गर्छिन् त, मुसुक्क हाँस्छिन्। र यसरी जुनुले के गर्छिन् त, मुसुक्कै हाँस्दै खुसी हुँदै चङ्गा उडाउँछिन् भनेर यहाँ दिएको छ। र हामीले बुझिसकेका छौँ यो पाठ। अब हामीले के गर्नु पर्यो त भाइ बहिनीहरू, यहाँ सोधिएका प्रश्नहरूको उत्तर हामीले दिनुपर्छ है त। ल सबैजनाले प्रश्न नम्बर क पढ्नुहोस्। यहाँ छ, याक कहाँ चरिरहेका थिए भनेको छ। ल हेर्नुहोस् त, याक कहाँ चरिरहेका थिए, लेकाली सेरोफेरोमा भनेर यहाँ मैले हेर्नुहोस्, लेकाली सेरोफेरोमा, त्यस लेकाली सेरोफेरोमा याक चरिरहेका थिए भनेको छ। अथवा तपाईँले भेडी गोठ डाँडामा याक चरिरहेका थिए भनेर पनि लेख्न सक्नुहुन्छ है त। ल क नम्बरको उत्तर लेखिदिएँ मैले यहाँ, याक भेडी गोठ लेखौँ है त। भेडी गोठ डाँडामा चरिरहेका थिए भनेर तपाईँले लेख्नुहोस्। उत्तर लेख्नुहोस् है सबैजनाले, बुझ्दै लेख्नु होला। त्यस्तै ख नम्बरमा छ भाइ बहिनीहरू, ल पढ्नुहोस् के रहेछ। ख नम्बरको प्रश्नले के सोधेको छ, यहाँ लेखेको रहेछ, जुनु किन मुसुक्क हाँसिन् भनेको छ। किन मुसुक्क हाँसिन् त, प्रवेशले चङ्गा उडाउन दिँदा। जुनु मुसुक्क हाँसिन् लेख्नुहोस् है त। प्रवेशले के चङ्गा उडाउन दिँदा जुनु मुसुक्क लेख्नु होला हाँसिन् भनेर तपाईँले यसरी उत्तर लेख्नुपर्छ। र लेख्नु होला, यहाँ रङ लगाइदिएको छु हेर्नुहोस्, मजाले छिटो हात चलाउनुहोस् है, धेरै कुराहरू हामीले सिक्नुपर्छ। र त्यसै गरी ग नम्बरमा छ प्रश्न हेर्नुहोस्, तपाईँलाई के खेल्न मनपर्छ भनेको छ। अब तपाईँलाई के खेल्न मनपर्छ लेख्नुहोस्। अब मलाई के मनपर्छ म लेख्छु है त। मलाई फुटबल, क्रिकेट र भलिबल खेल्न मनपर्छ भनेर मैले लेखेँ। यो चाहिँ के हो, मलाई मनपर्ने खेलहरू हुन्। त्यस्तै तपाईँलाई अरू खेल खेल्न मनपर्छ होला। कसैलाई कबड्डी खेल्न मन लाग्छ, कबड्डी लेख्नु पर्ला। तपाईँलाई के खेल्न मनपर्छ त्यो तपाईँले लेख्नु होला है त। त्यस्तै मलाई के मनपर्छ मैले लेखेँ, के लेखेँ, फुटबल, क्रिकेट र भलिबल लेखेँ। त्यस्तै कसैलाई क्यारम बोर्ड खेल्न मन लाग्छ, कसैलाई लुकामारी खेल्न मन लाग्छ होला, कतिपय भाइ बहिनीहरूलाई छोइडुङ खेल्न मन लाग्छ होला। तपाईँहरूलाई अब धेरै खेलहरू खेलिसक्नु भएको छ, ती मध्येमा पनि के खेल्न मन लाग्छ त्यो तपाईँले लेख्नु होला है त। र यसरी हामीले यो 4 नम्बरमा सोधिएको पढ्नुहोस् र उत्तर दिनुहोस् भनेको थियो, हामीले गरिसकेका छौँ भाइ बहिनीहरू। सबैजनाले अर्को पान्ना पल्ट्याउनुहोस् है। ल यहाँनिर तपाईँलाई प्रश्न नम्बर 5 भनेर दिएको रहेछ। प्रश्न नम्बर 5 भनेर तपाईँलाई के गरेको छ, दिएको छ। ल सबैजनाले पढ्नुहोस् त। प्रश्न नम्बर 5 के लेखेको रहेछ, यहाँ लेखेको छ, अन्तिम वर्णबाट बनेका शब्द पढेर साथीलाई सुनाउनुहोस् भनेको छ। के भनेको छ, हामीले लेख्ने भनेको छैन, सुनाउने भनेको छ है त, भन्ने मात्र भनेको छ। अब सबैजनाले पढ्नु पर्यो। के भनेको छ, अन्तिम वर्णबाट, हेर्नुहोस्, अन्तिम वर्णबाट बनेका शब्द पढेर साथीलाई सुनाउनुहोस् भनेको छ। जस्तै अनुहार भनेर त लेखेको रहेछ एउटा शब्द, त्यसको अन्तिम वर्ण के हो, र हो। अब रबाट के लेख्यो, रबर लेख्यो।
फेरि यहाँ पनि र आयो अन्तिममा, फेरि रबाट रश्मि भनेर लेखेछ। रश्मिको अन्तिममा के आयो? मी आयो। मीबाट मिना लेख्यो, त्यस्तै नाबाट नाति लेख्यो, तीबाट तिते करेला लेख्यो, र लाबाट लामा लेख्यो, माबाट माला लेख्यो, र लाबाट लामो लेखेको रहेछ। के लेखेको रहेछ? अनुहार, रबर, रश्मि, मिना, नाति, तिते करेला, लामा, माला र लामो लेखेको रहेछ। मैले तपाईँलाई पढेर सुनाएँ। तपाईँले पनि आफ्नो साथीहरूलाई पढेर सुनाउनु होला है त। ल यसरी हामीले प्रश्न नम्बर 5 सकिसकेका छौँ। अब हामी प्रश्न नम्बर 6 मा जान्छौँ है त। ल यो 6 नम्बरमा के लेखेको छ भाइ बहिनीहरू पढ्नुहोस् त। हो यहाँ लेखेको रहेछ छिटो छिटो पढ्नुहोस् भनेको छ। के लेखेको रहेछ? छिटो छिटो पढ्नुहोस् भनेर लेखेको रहेछ। अब हामीले के गर्नु पर्यो त? यहाँ दिएका शब्दहरूलाई छिटो छिटो पढ्नु पर्यो। त्यस्तै यहाँ छ र्याक र्याल। र्याक भन्छ यसलाई, र्याक भन्छ, र्याल भयो है, बुझ्नु होला। त्यस्तै मित शीत, रोटी लोटी, राम लाम, राको रागो भनेर लेखेको छ। अब यी शब्दहरू त हामीले पढ्यौँ एक एकचोटि, यसलाई छिटो छिटो पनि पढ्नुपर्छ। र यी शब्दहरूले के अर्थ जनाउँछ यो तपाईँहरूलाई थाहा छ कि नै भन्नुहोस् त। पक्कै पनि तपाईँहरूलाई कतिपय भाइ बहिनीहरूलाई थाहा छ, कतिपयलाई थाहा छैन। ल म सिकाउँछु, तपाईँहरूले सुन्नु होला है त ध्यान दिएर। र्याक भनेको छ। अब र्याक भनेको के हो भन्दा काठको के हो? काठले बनेको हुन्छ है त। तपाईँहरू देख्नुभएको होला, तपाईँको पुस्तकालयमा जानुभएको छ विद्यालयको, त्यहाँ के हुन्छ? र्याकमा के हुन्छ? किताबहरू मिलाएर राखेको हुन्छ है त। त्यस्तै पसलहरूमा पनि देख्नुभएको छ होला, मिठाई चाउचाउहरू बिस्कुटहरू केमा चजाएर राखेको हुन्छ नि, त्यसलाई हामीले र्याक भन्छौँ। त्यस्तै र्याल भनेको के हो? मुखबाट आउने तपाईँको बाक्लो रस हो, झोल हो। त्यस्तै मित भनेको छ। यो मित भनेको के हो? साथी हो। मित भनेको साथी। यो शीत भनेको बिहान पानीको थोपाहरू देख्नुहुन्छ नि, बिहान एकचोटि तपाईँ बिहान उठ्नुहोस् अनि बाहिर गएर त्यो सानो सानो झारहरूमा हेर्नुहोस् त के हुन्छ, यत्रो पानीको थोपा थोपा थोपाहरू देख्न सक्नुहुन्छ, त्यसलाई हामीले शीत भन्छौँ। त्यस्तै रोटी भनेको त थाहा छ, खाने रोटी। लोटी भनेको के? लड्ने, केटी मान्छे लड्यो भने लोटी भन्छौँ है त। खस्नु लोट्नुलाई लोटी भन्छौँ। त्यस्तै राम भनेको के छ? यो राम भनेको नाम हो है त, भगवान् श्रीरामको नाम हो राम। त्यस्तै लाम भनेको के हो? लाइन, लामो भनेको है त। लामो लाइनलाई के भन्छौँ? तपाईँहरू स्कुलमा प्रार्थना गर्दाखेरि के हुन्छ? लाइन लाग्नुहुन्छ नि, हो त्यसलाई हामीले के भन्छौँ? लामो अथवा लाम भन्छौँ। त्यस्तै राको भनेको के हो? आगो हो है त। आगो बाल्नुलाई राको भन्छ। त्यस्तै रागो लेखेको छ। यो रागो भनेको के हो? हो भैँसीको के हो? केटा भैँसीलाई रागो भन्छौँ है त। र यसरी हामीले के गर्यौँ त? यहाँ दिएका शब्दहरूलाई पढिसकेका छौँ। र यी शब्दहरू कस्तो छन्? सुन्दाखेरि उस्तै उस्तै सुनिन्छ है त। र्याक र्याल उस्तै उस्तै सुनियो है त। हो यस्तो शब्दलाई हामीले श्रुतिसम भिन्नार्थी शब्द भन्छौँ है त। सुन्दाखेरि उस्तै सुन्ने, तर हामीले बोल्दाखेरि अलिकति फरक हुन्छ, लेख्दाखेरि फरक हुन्छ है त। यस्तो शब्दलाई श्रुतिसम भिन्नार्थी शब्द भनिन्छ। र सबैजनाले पढ्नुहोस् त छिटो छिटो। र्याक र्याल, मित शीत, रोटी लोटी, राम लाम, राको रागो, यसरी तपाईँले पढ्नु होला। ल अब हामी अगाडि बढौँ। यहाँ 7 नम्बर भनेर दिएको छ हेर्नुहोस्। हो यो 7 नम्बरमा के लेखेको रहेछ? ल पढेर सुनाउनुहोस् त मलाई। सबैजनाले पढेर सुनाउनुहोस् है। के लेखेको रहेछ? कविता पढेर दिएका शब्दको उच्चारण गर्नुहोस् भनेको छ। यो कविता यहाँ पढ्न भनेको रहेछ हामीलाई। र यहाँ तल के दिएको छ? शब्दहरू दिएका छन्। हो यी शब्दहरूलाई हामीले के गर्नु पर्यो? पढ्नु पर्यो। उच्चारण गर्नुहोस् भनेको के हो? पढ्ने, शुद्ध उच्चारण गरेर हामीले पढ्नु पर्यो है त।
त्यस्तै यहाँ के छ कविताको शीर्षक गुराँसको रङ भनेको छ। के भनेको छ? गुराँसको रङ। गुराँस भनेको के हो? हाम्रो राष्ट्रिय फुल हो, यो त हामीलाई थाहा छ। त्यस्तै यो चित्रमा के छ नानी बाबुहरू भन्नुहोस् त? यो चित्रमा के देखिरहनु भएको छ? हो, यहाँ हामीले फुलहरू देखेका छौँ। यो फुलको नाम के हो छ? गुराँस हो है त, हाम्रो राष्ट्रिय फुल गुराँस हो। त्यस्तै यो चराको नाम के हो? सुगा भनेर तपाईँलाई थाहा होला। पट्टु पनि भन्नुहुन्छ कतिपय भाइ बहिनीहरूले। के भन्छौँ? सुगा भन्छौँ है त। ल, सुगा के गरिरहेको छ? एउटा काठमा बसिरहेको छ। यहाँ जङ्गलको चित्र दिएको रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। ल, अब यो गुराँसको रङ भन्ने कविता म पढेर सुनाउँछु। तपाईँहरू ध्यान दिएर सुन्नुहोला र सक्नुहुन्छ भने तपाईँहरू पनि पढ्नुहोस् है त। अँध्यारामा तारा हेरे टाढा टाढा छ, सुगाको रङ हेर साथी गाढा गाढा छ, अगेनामा आगो तापे तातो तातो छ, गुराँसको रङ हेरे रातो रातो छ भनेर यो गुराँसको रङ भन्ने एउटा सानो कविता दिएको रहेछ। यो हामीले पढिसक्यौँ। अँध्यारो भनेको के हो तपाईँहरूलाई थाहा छ? के हो? साँझ अँध्यारो हुन्छ नि त, केही पनि देख्नुहुन्न, जताकतै हेऱ्यो कालै कालो, त्यसलाई के भन्छौँ? अँध्यारो भन्छौँ है त। अँध्यारोमा के हुन्छ? ताराहरू देख्नुहुन्छ होला तपाईँहरूले। राति तपाईँ आफ्नो घरबाट बाहिर हेर्न सक्नुहुन्छ अथवा झ्यालबाट हेर्न सक्नुहुन्छ। के देख्नुहुन्छ तपाईँहरूले? ताराहरू सानो सानो चम्किरहेको देख्नुहुन्छ नि, तिनीहरूलाई हामीले तारा भन्छौँ। त्यस्तै सुगाको रङ के रहेछ त? गाढा रहेछ, गाढा गाढा रहेछ भनेको छ है त। त्यस्तै अगेनामा आगो तापे तातो तातो छ। आगो ताप्नु भएको छ कि नाइ? पक्कै पनि जाडोमा गएर आगो ताप्नुहुन्छ कि गर्मीमा आगो ताप्नुहुन्छ? ल भन्नुहोस् त, तपाईँहरू केमा आगो ताप्नुहुन्छ भन्नुहोस्? गर्मीमा ताप्नुहुन्छ कि जाडोमा? पक्कै पनि जाडोमा ताप्नुहुन्छ होला। आफ्नो शरीरलाई तातो बनाउनको लागि आगो ताप्नु अगेनामा जानुहुन्छ होला है त। अगेना भनेको छ, यो अगेना भन्ने तपाईँहरूलाई थाहा छ। त्यस्तै गुराँसको रङ हेर रातो रातो छ। गुराँसको रङ कस्तो हुने रहेछ? रातो हुने रहेछ भन्ने कुरा हामीले यो गुराँसको रङ कविता पढेर थाहा पाइसकेका छौँ। र यहाँ तल तपाईँलाई केही शब्दहरू दिएको छ। यी शब्दहरू अब हामीले पढ्नु पर्यो है त। ल, यो के हो? पढ्नुहोस्। अँध्यारो सँगै भन्नुहोस् है त, अँध्यारो। त्यस्तै रङ रङ भन्छ। त्यस्तै यो अगेनो अगेनो, गुराँस गुराँस, रातो रातो। यसरी हामीले पढ्नुपर्छ। यो हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। र यसै गरी हामीले यो 7 नम्बरको कविता पढिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस् के छ यहाँ दिएको छ। प्रश्न नम्बर 8 भनेर दिएको रहेछ। हेर्नुहोस् के दिएको रहेछ? प्रश्न नम्बर 8 दिएको रहेछ। ल, यो प्रश्न नम्बर 8 सबैजनाले पढ्नुहोस् त। के लेखेको रहेछ? ल पढ्नुहोस्। हो, यहाँ लेखेको रहेछ तलका शब्द जनाउने चित्र कापीमा बनाउनुहोस् भनेको छ। यहाँ के शब्द दिएको छ, ती शब्दहरू जनाउनेको हामीले के गर्नु पर्यो? चित्र कोर्नु पर्ने रहेछ। चित्र बनाउने भनेको छ है त। ल, अब बनाऊ। तपाईँहरूले पनि बनाउनु पर्यो है त। ल, म यहाँनिर बनाइदिन्छु सानो सानो। बाख्रो भनेको छ। बाख्रो के हुन्छ? सिङ हुन्छ है त। आँखा भयो। यो के हो? कान हुन है त यिनीहरू। सानो पुच्छर हुन्छ बाख्राको। हेर्नुहोस् खुट्टाहरू बनाएँ मैले। त्यस्तै तपाईँले पनि बाख्राको के गर्न सक्नुहुन्छ? चित्र गराउनु होला है त। यो के हो? बाख्रो हो। अब तपाईँले कस्तो बनाउन सक्नुहुन्छ? म भन्दा पनि राम्रो बनाउन सक्नुहुन्छ होला। त्यस्तै यो के को चित्र हो? चन्द्रमा। चन्द्रमाको चित्र तपाईँले कस्तो देख्नु भएको छ? यस्तो देख्नु भएको होला। यो के हो? चन्द्रमा हो है त। यो
यस्तो भनेको प्रकाश उज्यालो दिएको छ भनेर हामीले बुझ्छौँ। त्यस्तै पुतलीको बनाउनुहोस्। यो के को चित्र हो भाइ बहिनीहरू? पुतलीको चित्र हो। हेर्नुहोस्, अब पुतलीको रङ त छिर्के बिर्के हुन्छ, विभिन्न रङको हुन्छ है त पुतलीहरू। तपाईहरुले गराउन सक्नुहुन्छ। हेर्नुहोस्, पुतलीको चित्र मैले बनाएँ, तपाईले पनि आफ्नो कपीमा बनाउनु पर्यो। त्यस्तै बिरुवा भनेको के हो? सानो सानो बिरुवाहरू हुन्छ। हेर्नुहोस्, माटोमा छ। यो के हो त? यो बिरुवाको चित्र हो है त। यसरी तपाईहरुले के गर्नुपर्छ? चित्रहरू बनाउनु होला र मलाई विश्वास छ तपाईहरुले आफ्नो कपीमा चित्रहरू बनाइसक्नु भएको छ होला। चित्रहरू बनाउनुहोस् है। र यसरी हामीले के गर्यौं त भाइ बहिनीहरू? यो प्रश्न नम्बर 8 मा सोधेको थियो, तलका शब्द जनाउने चित्र कपीमा बनाउनुहोस् भनेको थियो। मैले यहाँनिर चित्र पनि बनाइदिएको छु। तपाईहरुले के गर्नु पर्यो त? आफ्नो कपीमा चित्रहरू बनाउनु होला र रङहरू पनि भर्नु होला है त। ल ठीक छ। यसरी हामीले यो पाना नम्बर 124 को पढिसकेका छौं। सबैजनाले 125 पाना नम्बर पल्टाउनुहोस्। पल्टाउनुहोस् है। ल पल्टाइसक्नु भएको छ होला। मैले पनि पल्टाएँ। हेरौँ यहाँ के रहेछ। र सबैजनाले पढ्नुहोस् त। यो 9 नम्बरमा के लेखेको छ? के लेखेको छ भाइ बहिनीहरू? पढेर सुनाउनुहोस्। हो, यहाँ लेखेको रहेछ खाली ठाउँमा मिल्ने शब्द लेख्नुहोस् भनेको छ। अब हामीले बुझिसक्यौं खाली ठाउँ भर्नु पर्ने रहेछ भन्ने कुरा। ल अब भरौँ है त। के छ क नम्बरमा? डट खेल खेल्छिन् लेखेको छ। कुन? बहिनी खेल खेल्छिन् भन्छौं नि, ई आयो। त्यस्तै भाइ खेल खेल्छ हुन्छ। त्यस्तै दाइ खेल खेल्नुहुन्छ हुन्छ है त। यसरी हामीले बुझ्नु पर्छ। बहिनी लेख्नु होला। मैले लेखिदिसकेको छु। तपाईले पनि बुझेर सार्नु होला है त। त्यस्तै पाठशाला जान्छन् को? भाइ पाठशाला जान्छ हुन्छ। बहिनी पाठशाला जान्छन्। दिदी पाठशाला जानुहुन्छ। बहिनी पाठशाला जान्छन् हुन्छ है त। जान्छन् छ के हुन्छ? भाइ हुन्छ है। हेर्नुहोस्, यदि जान्छिन् लेखेको भए बहिनी हुन्थ्यो, जानुहुन्छ लेखेको भए दिदी हुन्थ्यो है त। भाइ पाठशाला जान्छन्। त्यस्तै ग नम्बरमा डट हामीलाई बोलाउनु हुन्छ। कोले? काकाले बोलाउनु हुन्छ भनेको छ नि त, आधार गरेको छ। हेर्नुहोस्, काकाले हामीलाई बोलाउनु हुन्छ भनेर तपाईले भन्नुहुन्छ। त्यस्तै भाइले हामीलाई बोलाउँछ, बहिनीले हामीलाई बोलाउँछिन् हुन्छ है त। यसरी हामीले थाहा पाउनु पर्छ है। त्यस्तै घ नम्बरमा डटले कथा सुनाउनु भयो। कोले? गुरुले। कोले? गुरुले कथा सुनाउनु भयो है त। त्यस्तै साथीले कथा सुनायो, कान्छोले कथा सुनायो हुन्छ। त्यस्तै ङ नम्बरमा छ डट पुस्तक पढ लेखेको छ। के हुन्छ? तिमी पुस्तक पढ हुन्छ है त। तिमी पुस्तक पढ हुन्छ। र भाइ बहिनीहरू हेर्नुहोस्, तँ पुस्तक पढ, तपाई पुस्तक पढ्नुहोस्, तिमी पुस्तक पढ। यसरी हामीले लेख्न सक्छौं। र हामीले यहाँ भरिसकेका छौं। हेर्नुहोस्, के गर्यौं? बहिनी, भाइ, काकाले, गुरु, तिमीले भनेर अथवा तिमी भनेर हामीले यहाँ लेखिसकेका छौं। र तपाईहरुले पनि बुझेर के गरिसक्नु भयो त? यो खाली ठाउँहरू भरिसक्नु भएको छ होला। र यसरी हामीले प्रश्न नम्बर 9 सकिसकेका छौं भाइ बहिनीहरू। अब हामीहरू अर्को प्रश्नमा जाउँ है त। हुन्छ कि नै भन्नुहोस्? पक्कै पनि हुन्छ भन्नुहुन्छ है त। अब हामी अर्को नम्बरमा जाँदैछौँ, प्रश्न नम्बर 10 मा। र त्यो भन्दा अगाडि तपाईहरुलाई म केही सोध्न सक्छु।
तपाईहरुले प्रश्न नम्बर 9 सम्म जानिसक्नु भएको छ कि नै, बुझ्नु भएको छ कि नै भन्नुहोस् त। पक्कै पनि बुझ्नु भएको छ होला र यदि तपाईले बुझ्नु भएको छैन भने प्रश्न सोध्ने बानी बसाल्नुहोस्, प्रश्नहरू सोध्नु होला है। यस भिडियोको अन्तिममा मैले एउटा नम्बर दिन्छु, त्यो नम्बरमा फोन गरेर तपाईले के गर्नु पर्यो त, प्रश्न सोध्नु पर्यो। सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भन्नु होला, म तपाईलाई सिकाउने छु। त्यसैगरी अब हामी अर्को प्रश्नमा गइसकेका छौं भाइ बहिनीहरु। यहाँ 10 नम्बर भनेर दिएको छ। यो 10 नम्बरमा के लेखेको होला ल भन्नुहोस्। यहाँ लेखेको छ पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। के भनेको रहेछ भाइ बहिनीहरु? हो, पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। अब हामी सबैजनाले पढ्नु पर्ने रहेछ र तल सोधिएका प्रश्नहरूको उत्तर हामीले लेख्नु पर्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौं। र यहाँ तपाईलाई एउटा के दिएको छ, राजासँग वकिलको भेट भनेर यहाँ एउटा सानो पाठ दिएको रहेछ। के लेखेको रहेछ? राजासँग वकिलको भेट भनेको छ। र यो पढ्नुभन्दा अगाडि हामीले यहाँ तल हेरौँ है त। यहाँ के छ ल भन्नुहोस् त। मानिसहरू छन्, हेर्नुहोस् त, कपडाहरू कस्तो कस्तो लगाएर काठहरूलाई के गरिरहेका छन्, ताछिरहेका छन्। त्यस्तै यहाँ हेर्नुहोस् त, टहरहरू भन्छ है त्यसलाई, टहरहरू बनाएर बसिरहेका छन्। पारीतिर हामीले चित्रमा देख्न सक्छौं। यहाँनिर आमाहरूले के गरिरहनु भएको छ त, खानाहरू पकाएर सानो नानीलाई खुवाइरहनु भएको छ। त्यस्तै एउटा नानी के गरेकी छिन् त, यहाँनिर लुकेर हेरिरहेकी छिन् है त। ल अब हामीले थाहा पायौं यो के हो त। यी मान्छेहरू को होला नि थाहा छ तपाईहरुलाई? राउटे भनेको थिएँ नि मैले। राउटे समुदायका मानिसहरू हुन् है त, जंगलमा बसोबास गर्ने। के राउटे समुदायका मानिसहरू हुन्, उनीहरू जंगलमा बसोबास गर्छन् भन्ने कुरा मैले तपाईलाई अगाडि पनि भनिसकेको थिएँ। र यो चित्र के को रहेछ? एउटा राउटे समुदायको रहेछ। ल अब पढौँ है त। राजासँग वकिलको भेट भन्ने अब यो सानो लेख अथवा एउटा कथा होला। यो अब हामी के गर्नु पर्यो? पढ्नु पर्यो। ल यहाँ लेखेको छ, राउटे घुमन्ते जाति हुन्। हेर्नुहोस् त, राउटेहरू के रहेछन् त, एउटा घुमन्ते जाति रहेछन्। यो घुमन्ते भनेको के हो? एक ठाउँमा राम्रोसँग नबस्ने, कहिले यता जाने कहिले उता जाने। तपाईहरु जस्तै के, आफ्नो घरमा नबस्ने, कहिले साथीको घरमा गए, कहिले अंकलको घरमा गए, कहिले मामा घर गएछ, कहिले हजुरबुवाको घर गए, कहिले काकीको घर गए। यस्तै एक ठाउँ नबसेर घुमेको घुमै, त्यस्तोलाई हामीले के भन्छौं? घुमन्ते भन्छौं है त भाइ बहिनीहरु। त्यस्तै उनीहरू जंगलमा बस्न रुचाउँछन् भनी काकाले पत्रिकामा पढ्नुभयो। के रहेछ? राउटेहरू घुमन्ते जाति रहेछन्, उनीहरूलाई कहाँ बस्न मन पर्ने रहेछ त? जंगलमा बस्न मन पर्ने रहेछ। रुचाउँछन् भने मन पर्ने, जंगलमा बस्न मन पराउने रहेछन् भनी काकाले पत्रिकामा पढ्नुभयो। वकिल काकालाई राउटे बस्ती हेर्न मन लाग्यो। हेर्नुहोस्, काका के हुनुहुन्न रहेछ? काकाको पेशा के रहेछ? वकिल रहेछ है त। वकिल काकालाई राउटे बस्ती हेर्न मन लागेछ। राउटेहरू के कसरी बस्ने रहेछन् त हेर्न जाने उहाँलाई इच्छा जागेछ, मन लागेछ है त। उहाँ राउटे बस्तीमा जानुभयो। वकिल काका हातमा लौरो बोकेर राउटेको बास खोज्न जंगलतिर जानुभयो। हेर्नुहोस् त, के गर्नुभएछ? वकिल काकाले हातमा एउटा ट्याक्कको लौरो बोकेर राउटेको बास खोज्न जंगलतिर जानुभएछ। जंगलको बीचमा धुवाँ उडिरहेको देखियो। वकिल काका त्यही पुग्नुभयो। जंगलमा के रहेछ त? धुवाँ बोलिरहेको रहेछ अथवा धुवाँ उडेको देख्नु भएछ र उहाँ त्यही धुवाँ कहाँ छ, कहाँ बोलिरहेको छ भन्दै जंगलतिर जानुभयो। जंगलका बीचमा खुला चौर थियो। हेर्नुहोस्, के रहेछ? एउटा खुला चौर रहेछ जंगलको बीचमा। चौरमा 30-35 छाप्रा थिए। हेर्नुहोस्, यहाँ दिएको छ नि। यिनीहरू के हुन् त? यिनीहरूलाई हामीले के भन्छौं? छाप्रा भन्छौं है त। 30-35 वटा के रहेछन्? छाप्रा रहेछन्। यहाँ लेखेको छ 30-35 छाप्रा थिए। छाप्रा स्याउला र कपडाले बारिएका थिए। त्यस्तै त्यो छाप्राहरू केले बारिएका रहेछन् त? कपडा र स्याउलाले। अब स्याउला भन्नुलाई, स्याउला भनेको के हो? घाँस, के घाँस, डाले घाँस, घाँस र
कपडाले बारिएको रहेछ। वरिपरि जङ्गल र बीचमा छाप्रा भएको बस्ती देखिन्थ्यो। जङ्गलको सेरोफेरो सुन्दर नै लाग्थ्यो। के रहेछ? जङ्गलको सेरोफेरो भनेको ठाउँ, त्यो जङ्गलको यताउति ठाउँहरू के थियो? सुन्दर नै लाग्थ्यो भनेको राम्रो नै थियो भनेको छ है त। एकजना राउटे काठको कोसी बनाउँदै थिए। हेर्नुहोस्, यहाँनिर के छ? यो मान्छेले के बनाएको छ? कोसी भन्छ है त। यस्तो आकृतिलाई हामीले कोसी भन्छौँ। कोसी बनाउँदै थिए। अर्का एकजना सन्दुक बनाउँदै थिए। वकिल काकाले उनीहरूलाई नमस्कार गर्नुभयो। उनीहरू कोही पनि बोलेनन् रे। हेर्नुहोस्, काका कहाँ जानुभएछ? जङ्गलमा राउटेको बस्ती खोज्न जानुभयो। उहाँले जङ्गल जाँदाखेरि एउटा धुवाँ आइरहेको ठाउँ थाहा पाउनुभयो। धुवाँ आइरहेको देख्नुभयो र त्यो धुवाँ आएको ठाउँमा जाँदाखेरि उहाँले के देख्नुभयो त? 30-35 वटा छाप्राहरू देख्नुभएको रहेछ। र त्यहाँ 2वटा राउटेले काम गरिरहेका रहेछन्। एउटाले सन्दुक बनाइरहेको रहेछ। सन्दुक भनेको बाकस जस्तो हुन्छ। र अर्कोले के बनाएको रहेछ त? कोसी बनाएको रहेछ। कोसी भनेको यो चित्रलाई कोसी भन्छौँ। यसलाई हामीले के भन्छौँ? सन्दुक भन्छौँ है त। यसको नाम के हो? सन्दुक भन्छ। त्यस्तै यो के हो? कोसी हो है त। बनाएको रहेछ। र काकाले के गर्नुभएछ? गएर नमस्कार भन्नुभएछ। उनीहरू कोही पनि बोलेनछन् है त। केटाकेटी छाप्राभित्र पसे। हेर्नुहोस्, मान्छे आएको देखेर डराएर कहाँ लुकेछन् त? छाप्राभित्र पसेछन्। मान्छे आएको देखेर डराएर छाप्राभित्र लुक्न गएछन्। सिउँदोमा सिन्दुर लगाएकी महिला पनि हतार हतार भित्र पसिन्। एकजना महिला ताप्केमा च्याउ पकाउँदै थिइन्। हेर्नुहोस्, यहाँनिर के छ? एकजना महिलाले के गरिरहेकी रहेछन्? एउटा ताप्केमा च्याउ पकाएकी रहेछन्। अब च्याउ भनेको के होला भन्नु होला? च्याउ भनेको तरकारी हो है त। ती पनि भित्र पसिन्। सबैजना डराएर, काकालाई देख्दाखेरि डराएर बच्चा बच्चीहरू पनि छाप्राभित्र गएछन्। त्यस्तै त्यहाँ भएका महिलाहरू पनि के भएछन्? डराएर छाप्राभित्र गएछन्। यो देख्दा वकिल काकालाई अचम्म लाग्यो। सबै भाग्छन्। काका त अचम्म पर्नुभयो। होइन, के देखेर यिनीहरू यसरी भागिरहेका छन् भनेर उहाँ अचम्म मान्नुभएछ। उहाँ कोसी बनाउने पुरुषका छेउमा जानुभयो। उनी राउटेका मुखिया रहेछन्। उनले भने, के भनेछन् त राउटेका मुखियाले? यसरी सूचना नगरी सुटुक्क आउनेसँग हामी बोल्दैनौँ। हामी त जङ्गलका राजा पो त। यहाँ सूचना गरेर मात्र आउनुपर्छ। जङ्गलका राजासँग वकिलको केही लागेन। उहाँ लुरुक्क परेर घरतिर फर्किनुभयो हो भनेर यहाँ लेखेको रहेछ। के रहेछ त? उहाँले पत्रिकामा पढ्नुभएको रहेछ राउटेहरू जङ्गलमा बस्छन् भनेर। र उहाँ वकिल भएका कारणले उहाँलाई राउटेको बस्तीमा जान मन लागेछ। र उहाँ राउटेको बस्ती खोज्दै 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 जङ्गलसम्म पुग्नुभएछ। र उहाँ बस्तीसम्म पुग्नुभएछ। राउटेको बस्ती भनेको वासस्थान, राउटेहरू बस्ने ठाउँ है त। त्यहाँ पुग्नुभएछ र उहाँले के देख्नुभएछ त? 30-35 वटा छाप्राहरू देख्नुभएछ। भनेको 30-35 वटा साना साना कपडा र स्याउलाले बेरिएका घरहरू देख्नुभएछ उहाँले। र उहाँले बोल्नुभएछ सबैजनालाई। त्यहाँ काम गरिरहेका रहेछन् 2वटा राउटे। एउटाले सन्दुक र एउटाले कोसी बनाएको रहेछ। कोसी बनाउँदै रहेछन्। र उहाँले नमस्ते गर्दाखेरि कोही पनि बोलेनछन्। र उहाँलाई देखेर त्यहाँका बालबच्चाहरू, साना साना नानी बाबुहरू के भएछन्? डराएर छाप्राभित्र गएछन्। र त्यस्तै त्यहाँ भएका महिलाहरू पनि डराएर सबै हत्तपत्त कहाँ गएछन् त? छाप्राभित्र लुक्न गएछन्। र काकालाई के भएछ त? अचम्म लागेछ। र उहाँ त्यो कहाँ जानुभएछ त? कोसी बनाउने राउटेको छेउमा गएर सोध्नुभएछ। किन सबैजना भित्र गए भनेर सोद्धाखेरि त्यो राउटेको मुखियाले के भनेछ त? यसरी सूचना नगरी, हामीलाई सूचना नगरिकन कोही पनि हामीसँग बोल्न सक्दैन। हामी त जङ्गलका राजा हौँ। यहाँ सूचना गरेर मात्र आउनुपर्छ भनेर राउटेको राजाले भनेछ। र त्यहाँ वकिल काका लुरुक्क परेर घरतिर फर्किनुभयो भनेर हामीले यो कथा पढिसकेका छौँ भाइ बहिनीहरू।
र हामीले यसरी के गर्यौँ त राजासँग वकिलको भेट भन्ने पढिसक्यौँ र यहाँ तल केही प्रश्नहरू दिएका छन्। यी प्रश्नहरूको उत्तर हामीले दिने प्रयास गरौँ है त। ल यहाँ क नम्बरको प्रश्नले के भनेको छ ल भन्नुहोस्। के सोधेको रहेछ, राउटे कहाँ बस्न रुचाउँछन् लेखेको छ। कहाँ लेखेको छ हामीले यहाँनिर देख्न सक्छौँ। हेर्नुहोस्, म यहाँ भएका कुराहरूलाई मेटाउँछु पहिला, तपाईहरुलाई पछि सजिलो हुन्छ। म उत्तरमा रङ लगाइदिन्छु है त। राउटेहरू कहाँ बस्न रुचाउने रहेछन्, जङ्गलमा बस्न रुचाउँछन् भनेर यहाँ लेखेको छ। हेर्नुहोस्, अब लेख्नु पर्यो हामीले, सबैले लेख्नुहोस् उत्तर। राउटे जङ्गलमा बस्न रुचाउँछन् भनेर लेख्नु होला है। यसरी हामीले उत्तर लेख्न सक्छौँ है त भाइ बहिनीहरू। तपाईहरुले पनि लेख्नु भएको छ होला, सार्नु होला, बुझेर मात्र सार्नु होला है त। त्यस्तै ख नम्बरको प्रश्नले सोधेको छ, राउटेका परिवारले के गर्दै थिए भनेको छ। के गर्दै थिए त। एउटाले सन्दुक बनाइरहेको थियो, एउटाले सोती बनाएको थियो भने एउटा महिलाले के गरेको थिइन् त, ताप्केमा च्याउ पकाउँदै थिइन् भनेर लेख्नु पर्यो। राउटेका परिवारले खाना सोती र के खाना कोसी हो है त, सोती हैन, खाना कोसी र सन्दुक बनाउँदै थिए भनेर यसरी तपाईले उत्तर लेख्नु पर्ने हुन्छ है त। सबैजनाले लेख्नुहोस् के बनाउँदै थिए त। अब हेर्न सक्नुहुन्छ हामीहरू, च्याउ पकाउँदै भनेको के हो, च्याउ भनेको खाना हो। त्यस्तै सन्दुक बनाउँदै थियो, एउटा कोसी बनाउँदै थियो भनेर यहाँ लेखेको छ र यही कुरा हामीले यहाँ तल लेखिसकेका छौँ भाइ बहिनीहरू। र ग नम्बरमा छ, राउटेका परिवारले वकिल काकासँग किन कुरा गरेनन् भनेको छ। किन कुरा गरेनन् त। अनि यहाँ हेर्नुहोस्, सूचना नगरी सुटुक्क आउनेसँग हामी बोल्दैनौँ भनेर राउटेका मुखियाले भनेका छन्। हामी त जङ्गलका राजा पो त, यहाँ सूचना गरेर मात्र आउनुपर्छ भनेर यहाँ लेखिएको छ। अब हामीले यसलाई मिलाएर लेख्नु पर्यो है त। सूचना नगरी आउनेसँग राउटेका परिवारले वकिल काकासँग किन कुरा गरेनन् भनेको छ। सूचना नगरी आउनेसँग नबोल्ने हुनाले। राउटेका परिवारले वकिल काकासँग कुरा गरेनन् लेख्नु पर्यो है त। यसरी हामीले के गर्नुपर्छ त भाइ बहिनीहरू, उत्तर लेख्नुपर्छ है। मिलाएर उत्तर लेख्न हामीले जान्नुपर्छ। उत्तर त हामी सबैलाई थाहा हुन्छ, तर कसरी लेख्ने भन्ने कुरा तपाईहरुले थाहा हुँदैन होला। यहाँ मैले लेखिदिएको छु र सबैजनाले सार्नु होला है। र यसरी हामीले यो प्रश्न नम्बर 10 मा सोधिएको थियो, पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको थियो। राजासँग वकिलको भेट भन्ने एउटा सानो लेख लेखिएको थियो, पाठ थियो। यो पाठ हामीले पढेर यहाँ सोधिएका प्रश्नहरूको उत्तरहरू हामीले दिइसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस् यहाँ के छ, 1 र 1 11 भनेर लेखेको रहेछ। के लेखेको रहेछ, 1 र 1 11 भनेर लेखेको रहेछ। अब तपाईले 1 र 1 11 प्रश्न पढ्नुहोस् त, सबैजनाले पढ्नुपर्छ है त भाइ बहिनीहरू। लेख्नु होला, उत्तरहरू लेख्नु होला, अनि यो पढ्नुहोस् के छ।
यहाँ लेखिएको छ शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। अब हामीले थाहा भयो जोडा मिलाउनु पर्ने रहेछ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। अब यहाँ तल के गर्नु पर्यो त, यतातिर शब्दहरू दिएका छन्। अब हामीले के गर्नु पर्यो त, ती शब्दको पहिला अर्थ बुझ्नु पर्यो, अनि अर्थ मिल्ने शब्दहरू खोजेर हामीले के गर्नु पर्यो, जोडा मिलाउनु पर्यो। त्यस्तै याक, याक भनेको के हो, भाले चौरी हो है त, चौरी गाई, भाले चौरी भन्ने रहेछौँ। त्यस्तै राउटे भनेको के हो, एउटा जाति हो, जङ्गलमा बस्ने जाति हो। त्यस्तै लेकाली भनेको छ, लेकाली भनेको के हो, लेकमा बस्ने, कुनै पनि पहाडको टुप्पामा बस्नेलाई हामी के भन्छौँ, लेकाली भन्छौँ है त। लेकमा बस्ने भनेको के हो, टुप्पोमा बस्ने, पहाडको माथि माथि बस्नेलाई लेकाली भन्छौँ। त्यस्तै वायु भनेको छ, वायु भनेको के हो, हावा हो भन्ने कुरा हामीले माथि सिकिसकेका छौँ, जोडा मिलाउनुहोस्। त्यस्तै सेरोफेरो भनेको छ, सेरोफेरो भनेको के हो, वरिपरि चारैतिर भन्छौँ है त। सेरोफेरो भनेको के रहेछ, चारैतिर रहेछ। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, जोडा मिलाइसकेका छौँ। तपाईँहरूले पनि यहाँको शब्दहरूको अर्थ बुझेर जोडा मिलाइसक्नु भएको छ होला। ल यसरी हामीले यो प्रश्न नम्बर 11 सकिसकेका छौँ। अब हामी ढिला नगरिकन अर्को प्रश्नमा जाँदैछौँ है त। ल हेर्नुहोस्, म अर्को प्रश्नमा गइसकेँ। यहाँनिर दिएको छ 12 नम्बर प्रश्न। ल अब सबैजना भाइ बहिनीहरूले यो 12 नम्बरको प्रश्न पढेर मलाई सुनाउनुहोस् त। के लेखेको रहेछ, हो यहाँ लेखेको रहेछ, तलका शब्द प्रयोग गरी वाक्य बनाउनुहोस् भनेको छ। यहाँ तल शब्दहरू दिएको रहेछन्, हामीले के गर्नु पर्यो त, वाक्य बनाउनु पर्यो। के दिएको छ, रकेट दिएको रहेछ, रसिलो दिएको रहेछ, लोखर्के दिएको छ, सिन्दुर दिएको छ, सूचना दिएको छ। अब रकेट भनेको के हो, आकाशमा उड्ने, रकेट कहाँ उड्छ, आकाशमा उड्छ है त। अब लेखौँ, रकेट आकाशमा उड्छ लेख्नु पर्यो। त्यस्तै रसिलो, रसिलो भनेको के हो, स्याउ रसिलो हुन्छ, रसिलो भन्ने कुरा हामीले बुझिसकेका छौँ है त, स्याउ रसिलो हुन्छ। त्यस्तै लोखर्के, लोखर्के भनेको एउटा जनावर हो। अब लेख्नुहोस्, मेरो बारीमा लोखर्के छ भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै सिन्दुर भनेको छ, सिन्दुर भनेको थाहा छ के हो, तपाईँहरूको आमा बुवा भनेछु, तपाईँहरूको मम्मीले के गर्नुहुन्छ, एउटा रातो रङ के गर्नुहुन्छ, यहाँ सिउँदोमा भर्नुहुन्छ नि ट्याक्क यसरी माथि रातो रङ हो, त्यही हो है त। त्यसलाई हामीले के भन्छौँ, सिन्दुर भन्छौँ। सिन्दुर सिउरोमा, अथवा के भन्नुहुन्छ तपाईँले, यहाँ निधारभन्दा माथिको भागलाई के भन्नुहुन्छ, के भन्छ, सिउर भन्छ होइन। अब लेख्नु पर्यो, सिन्दुर कहाँ लगाइन्छ त, सिउँदोमा लगाइन्छ लेख्नु पर्यो है त। अथवा तपाईँले मेरी आमाले सिन्दुर लगाउनुहुन्छ लेख्नुहोस्, अथवा लगाउनु भयो। यसरी हामीले वाक्यहरू बनायौँ। जस्तै रकेटको, रकेट आकाशमा उड्छ, स्याउ रसिलो हुन्छ, मेरो बारीमा लोखर्के छ, मेरी आमाले सिन्दुर लगाउनु भयो भनेर यसरी हामीले वाक्यहरू लेख्यौँ। त्यस्तै सूचना, सूचना भनेर लेखेको छ। यो सूचना भनेको के हो, यो तपाईँहरूले थाहा छ कि नै भन्नुहोस् त। सूचना दिनु भन्नुहुन्छ नि तपाईँले। जस्तै के हुन्छ, यो भोलि छुट्टी छ है भनेर आज आएर सरले के भन्नुहुन्छ, केही कुराहरू भन्नुहुन्छ नि तपाईँलाई, पहिले नै आएर सूचना दिने, सूचना दिनुहुन्छ नि। जस्तै भोलि केही चाडपर्व छ भाइ बहिनीहरू, अब भोलिको लागि अथवा भोलि कक्षा
छुट्टी छ भनेर भन्नुहुन्छ नि, त्यो के हो? अग्रिम सूचना हो है त, पहिले नै थाहा पाउने। केही कुरा हुँदैछ भनेर पहिले नै थाहा पाउनेलाई हामीले के भन्छौँ? सूचना भन्छौँ है त, कसैले आएर भन्नुलाई। साथीले मलाई रमाको बिहे भएको सूचना दियो। यसरी पनि हामीले के गर्न सक्छौँ भाइ बहिनीहरू? वाक्य बनाएछौँ। यसरी पनि हामीले सूचनाको बारेमा वाक्य बनाउन सक्छौँ है त। सूचना दिनु भनेको है त, सूचना भनेको सूचना। कसैले केही कुरा थाहा छैन, त्यो कुरा तपाईँले गएर भन्नेलाई हामीले के भन्छौँ? सूचना भन्छौँ है त। र यसरी हामीले के गर्यौँ त, यहाँ दिएका शब्दहरूबाट हामीले वाक्य बनाइसकेका छौँ। तपाईँहरूले सार्नु भयो कि नै? ल भन्नुहोस्। सबैजनाले गर्नुभयो? ल ठिक छ, सबैजनाले गर्नुभएको रहेछ। धेरै धेरै खुसी लाग्यो अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यसरी हामीले यो पान्ना नम्बर 126मा रहेको हामीले गरिसकेका छौँ सबै। अब हामी अर्को पान्ना पल्टाउँ। पान्ना नम्बर 127 पल्टाउनुहोस्। ल 127 को यहाँनिर तपाईँले एउटा प्रश्न दिएको रहेछ, 13 नम्बर प्रश्न। यहाँ तपाईँलाई के सोधेको छ? ल भन्नुहोस् त, भन्नुहोस्, सबैजनाले पढ्नुहोस्। यहाँ लेखेको रहेछ तपाईँलाई के मनपर्छ लेख्नुहोस् भनेको छ। के भनेको छ? तपाईँलाई के मनपर्छ लेख्नुहोस् भनेको छ। र तल के दिएको छ? प्रश्नहरू दिएको छ। अब हामीले लेख्नु पर्यो। फलफुलको नाम, तपाईँलाई के फलफुलहरू मनपर्छ? ल तपाईँहरूले लेख्नु पर्यो है त। ल तपाईँलाई के मनपर्छ भन्नुहोस्, त्यो तपाईँले लेख्नुहोस् है त। अब मलाई मनपर्ने कुराहरू म यहाँ लेख्छु, तपाईँलाई मनपर्ने कुराहरू तपाईँले आफ्नो कपीमा लेख्नुपर्छ है त। केरा, आँप, अनार, अङ्गुर। हेर्नुहोस्, मलाई केरा, आँप, अनार, अङ्गुर मनपर्छ, त्यसैले यहाँ लेखेँ। त्यस्तै तपाईँलाई के मनपर्छ? कुन कुन फलफुलहरू मनपर्छ? के फलफुलहरू मनपर्छ तपाईँले लेख्नुहोला। त्यस्तै खेलका नाम भनेको छ। फुटबल, क्रिकेट, भलिबल र बक्सिङ। हेर्नुहोस्, मलाई के मनपर्छ? बक्सिङ, भलिबल, क्रिकेट र फुटबल मनपर्छ भनेर यहाँ लेखेँ। त्यस्तै तपाईँलाई कुन कुन खेलहरू मनपर्छ त्यो लेख्नु पर्यो। त्यस्तै घरपालुवा जनावरको नाम भनेको छ। कुकुर मनपर्छ, त्यस्तै बिरालो मनपर्छ, सुगा मनपर्छ। हेर्नुहोस्, मलाई मनपर्ने चिजहरू यहाँ लेखेको छु। त्यस्तै तपाईँलाई अरू के मनपर्छ लेख्नु होला। त्यसै गरी कपडाको नाम भनेको छ। अब के कपडा तपाईँलाई मनपर्छ त्यो लेख्नु पर्यो। ज्याकेट मनपर्छ, कोट मनपर्छ, प्यान्ट मनपर्छ, पाइन्ट भन्छ है त, पाइन्ट मनपर्छ। त्यस्तै सर्ट मनपर्छ। मैले यहाँ लेखेँ कपडाको नाम सर्ट, प्यान्ट, कोट र ज्याकेट भनेर लेखेँ। मलाई मनपर्ने कपडाहरू यिनीहरू हुन् है त। त्यस्तै तपाईँलाई के कपडाहरू मनपर्छ तपाईँहरूले लेख्नुहोला। त्यसगरी फुलका नाम भनेको छ। अब के मनपर्छ त्यो लेख्नुहोस्। राष्ट्रिय फुल मनपर्छ मलाई, लालीगुराँस, चम्पा भन्ने फुल मनपर्छ। त्यस्तै गुलाब भन्ने थाहा होला तपाईँलाई, त्यो मनपर्छ। र अर्को सयपत्री, सयपत्री मनपर्छ। त्यसैले मैले यहाँ मलाई मनपर्ने फुलहरूको नाम लेखेँ
त्यस्तै तपाईँले पनि आफूलाई मनपर्ने फुलहरूको, कपडाको, घरपालुवा जनावरहरूको, फलफुलका र खेलका नामहरू लेख्नुहोला। र मलाई विश्वास छ मेरा भाइ बहिनीहरूले लेख्नुहुनेछ। र यदि लेख्नुहुन्न भनेपछि त तपाईँलाई नै घाटा हो है। तपाईँलाई प्रश्नमा सोध्न सक्छ, तपाईँलाई के कुरा मनपर्छ लेख्नुहोस् भनेर यसरी दिन्छ, 5 मार्क्समा दिन्छ। तपाईँले 5 मा 5 लिनु पर्यो है त। त्यसैले तपाईँले लेख्नुहोला। र यसरी 13 नम्बर सकिसकेका छौँ भाइ बहिनीहरू। अब हामी 14 नम्बरमा जाँदैछौँ। ल 14 नम्बरको प्रश्नमा के लेखेको छ सबैजनाले एकचोटि पढेर मलाई सुनाउनुहोस् त। हो 14 नम्बरमा लेखेको रहेछ, तलको पाठ कापीमा सार्नुहोस् लेखेको रहेछ। तलको पाठ कापीमा सार्नुहोस् भनेको छ। यहाँ तपाईँलाई एउटा पाठ दिएको छ, यो म पढेर तपाईँलाई सुनाउँछु। र तपाईँको काम भनेको के हो त, यो पाठलाई हुबहु जे छ जस्तो छ यहाँ जे लेखेको छ त्यस्तै गरी तपाईँले आफ्नो कपीमा लेख्नुपर्ने हुन्छ है त। ल पहिला पढ्नुभन्दा अगाडि तपाईँले यो चित्र हेर्नुहोस्। यो चित्रमा के छ, हो बुवा र छोरा छन्। त्यस्तै गाई र गाईको बाछो रहेछ। बुवाले के गरिरहनु भएको छ त, दुध दोहिरहनु भएको छ। हेर्नुहोस् बाल्टीमा दुध दोहिरहनु भएको छ है त। यो चित्र हामीले यहाँ देख्न सक्छौँ। अब यहाँ के लेखेको रहेछ यो अब हामी पढौँ अनि तपाईँहरूले पढ्दै आफ्नो कपीमा सार्नुहोला है त। ल यहाँ लेखेको छ, ए स्वरूप स्वरूप, बुबाले गोठबाट चिच्याएर बोलाएको स्वरूपले सुन्यो। स्वरूप भनेको कसको नाम रहेछ त, यो सानो भाइको नाम रहेछ। यो भाइको नाम के रहेछ, स्वरूप रहेछ। बुवाले गोठबाट चिच्याएर भन्नुभएछ, के भन्नुभएछ, ए स्वरूप भनेर बोलाउनु भएछ है त। उसले पिँढीबाट भन्यो। ऊ पिँढीमा बसिरहेको रहेछ। घरको बाहिरको भागलाई हामीले के भन्छौँ, पिँढी भन्छौँ है त भाइ बहिनीहरू। पिँढीबाट भनेछ हजुर भनेर उसले हजुर भनेछ है त। अनि बुबाले के भन्नुभयो, ढुङ्ग्रो लिएर झट्टै गोठमा आऊ न छोरा भनेर बुवाले भन्नुभएछ। अब यो ढुङ्ग्रो भनेको छ हेर्नुहोस्, यो ढुङ्ग्रो भनेको के हो, आगो फुक्ने बाँसको के हो, बाँसले बनेको आगो फुक्ने एउटा साधन हो है त। बाँसले बनेको आगो फुक्ने साधन। सार्नुहोस् है। ढुङ्ग्रो भनेको के रहेछ त, बाँसले बनेको आगो फुक्ने साधन रहेछ। र तपाईँहरू भाइ बहिनीहरूको घरमा पक्कै पनि ढुङ्ग्रो छ होला। यदि तपाईँहरूले आगोमा खाना पकाउनुहुन्छ भने तपाईँहरूले ढुङ्ग्रोको प्रयोग गर्नुहुन्छ है त। अब ग्यासमा पकाउनुहुन्छ भने त ढुङ्ग्रो चाहिँदैन। आगोमा पकाउनुहुन्छ भने फु गरेर आगो फुक्नुहुन्छ नि, एउटा सानो सोली आकारको, सोली होइन त्यसलाई के भन्छ, बेलना आकारको हुन्छ। तपाईँले गणितमा पनि पढिसक्नु भएको छ होला आकारहरू। त्यस्तै के हुन्छ त, बिचमा प्वाल हुन्छ र त्यहीबाट के हुन्छ, सासहरू एकै ठाउँ गएर आगो बोल्छ है त फुकेर। बुवाले के भन्नुभएछ, ढुङ्ग्रो लिएर झट्टै गोठमा आऊ न छोरा भनेर भन्नुभएछ। त्यस्तै स्वरूपले घरभित्र गएर ढुङ्ग्रो खोज्यो। दराजमा थाल र गिलासहरू मात्र रहेछन्। उसले पर भित्तामा ढुङ्ग्रो झुन्डाएको देख्यो। ढुङ्ग्रामा त मस्याङ पो परेको रहेछ। उसले त्यो मस्याङलाई नाङ्लामा खनायो। त्यसपछि यो नाङ्ला भनेको छ हेर्नुहोस्, नाङ्लो भनेको सुपो भनेर तपाईँले सुन्नुभएको छ। सुपो बाँसको चोयाबाट बनेको हुन्छ नि, बनाएको हुन्छ। गाउँघरतिर बस्ने भाइ बहिनीहरूलाई थाहा छ। निफाउनुहुन्छ नि, तपाईँको आमाले चामल पकाउनुभन्दा अगाडि स्याट्याक गर्दै निफाउनुहुन्छ, त्यो के हो त, सुपो हो है त। त्यसलाई हामीले नाङ्ला भन्छौँ है त। नाङ्लामा खनायो। त्यसपछि ढुङ्ग्रालाई सफा पानीले पखाल्यो। गोठमा गएर बुवालाई ढुङ्ग्रो दियो। माली गाईले, यो गाईको नाम के हो, माली रहेछ है त। माली गाईले बाछी पाएको रहेछ। हेर्नुहोस् यो यहाँ दिएको यो सानो चित्र के को, यो बाछीको रहेछ। के रहेछ, बाछी रहेछ।
बाछी भनेको के केटी। गाईको छोरी पाएछ, गाईले के पाएको रहेछ, छोरी पाएको रहेछ र गाईको छोरीलाई के भन्छौँ, बाछी भन्छौँ है त। बाछी पाएको रहेछ। बुबाले गाई दुहुनु भयो, स्वरूप बिगौती खान पाइने भयो भनी खुसीले उफ्रिन थाल्यो भनेर यहाँ लेखेको छ। र तपाईँहरूले बिगौती खानुभएको छ कि नै भन्नुहोस्। पक्कै पनि खानुभएको छ। यदि तपाईँको घरमा जनावरहरू गाई भैँसीहरू पाल्नु भएको छ भने बिगौती त तपाईँहरूले खाइसक्नु भएको छ होला है। र यदि तपाईँहरूको कक्षा कोठामा बिगौती नखाने साथीहरू हुनुहुन्छ भने तपाईँहरूले आफ्नो घरमा लगेर बिगौती चखाउनु होला। र यसरी हामीले के गर्यौँ त, यो 14 नम्बरमा रहेको तलको पाठ पढी कापीमा सार्नुहोस् भनेको थियो। तपाईँहरूले पढ्नु पनि भयो। अब यसलाई के गर्नु पर्यो त, कपीमा सार्नु पर्यो। र तपाईँको काम भनेको के हो, यो पाठलाई तपाईँले आफ्नो कपीमा लेख्नु होला है त। सबैजनाले लेख्नु होला, अल्छी मान्नु हुँदैन है त। ल यसरी हामीले यो पाना नम्बर 127 को सकिसकेका छौँ। सबैजना भाइ बहिनीहरूले पाना नम्बर 128 पल्टाउनुहोस् त। पल्टाइसक्नु भयो कि नै, ल भन्नुहोस्। पक्कै पनि पल्टाउनु भयो। र भाइ बहिनीहरू, तपाईँहरूले यहाँसम्म पढ्दासम्म, यो प्रश्न नम्बर 14सम्म पढ्दासम्म केही त्यस्तो प्रश्नहरू छन् कि छैनन् भन्नुहोस् त। नजानेका प्रश्नहरू छन् भने तपाईँले हामीलाई प्रश्न सोध्न सक्नुहुनेछ। र यदि नजानेको कुराहरू छ भने तपाईँले प्रश्न सोध्ने बानी बसाल्नु होला है। प्रश्नहरू सोध्नु होला। म तपाईँलाई एउटा नम्बर दिन्छु यस भिडियोको अन्तिममा। त्यो नम्बरमा फोन हान्ने, तपाईँले फोन गरेर हामीलाई प्रश्न सोध्नु पर्यो। सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भन्नु होला। हामी तपाईँलाई सिकाउनेछौँ। त्यस्तै 15 नम्बरको प्रश्न पढ्नुहोस् त भाइ बहिनीहरू, के लेखेको रहेछ। यहाँ लेखेको छ, उदाहरणमा दिए जस्तै वाक्य परिवर्तन गर्नुहोस् भनेको छ। हेर्नुहोस्। र यहाँ के लेखेको छ, एक वचन लेखेको छ, बहुवचन लेखेको छ। एक वचन र बहुवचन छ। अब एक भनेको के हो, एउटा मात्र। त्यस्तै बहु भनेको धेरै है त। अब एउटालाई हामीले धेरैमा के गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो भन्ने कुरा हामीले बुझिसकेका छौँ। र एक वचन बहुवचन भनेको के हो, कसरी लेख्न सकिन्छ भन्ने कुराहरू मैले तपाईँलाई अगाडिको पाठहरूमा सिकाइसकेको छु। कक्षा 2 मा पनि तपाईँहरूले पढिसक्नु भएको छ। यसका उदाहरणहरू र वाक्य परिवर्तन पनि गरिसक्नु भएको छ। त्यस्तै यहाँ तपाईँलाई एउटा उदाहरण दिएको रहेछ। के दिएको छ, म पाठ पढ्छु लेखेको छ र यहाँ हामी पाठ पढ्छौँ लेखेको छ। हेर्नुहोस्, मको हो। हेर्नुहोस् त, यो मको बहुवचन के हुने रहेछ, हामी हुने रहेछ। मको हामी हुने रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। म भनेको एक वचन हो। म भनेको के, म मात्र, तपाईँ मात्र। त्यस्तै बहुवचन भनेको के, धेरै। हामी भनेको के हो, धेरैजनालाई हामी भन्छौँ नि। तपाईँले कि म कक्षा 3 मा पढ्छु भन्नुहुन्छ एउटा, अनि अर्को के भन्नुहुन्छ, हामी कक्षा 3 मा पढ्छौँ भनेको हामी भनेको धेरैजना भयौँ है त। यसरी हामीले बुझ्नुपर्छ। र हामी भनेको बहुवचन हो, म भनेको एक वचन हो। त्यस्तै क नम्बरमा छ। अब हामी लेख्दा लेख्दै थाहा पाउँछौँ है। ध्यान दिएर मैले यहाँ के लेख्छु त्यो ध्यान दिएर सुन्नु होला है त। र तपाईँहरूले पनि लेख्नु होला। म आमा बुवालाई सघाउँछु लेखेको छ। अब के हुन्छ, मको के हुन्छ अरे, हामी हुन्छ। हामी आमा बुवालाई के हुन्छ, सघाउँछौँ हुन्छ है त। यसरी तपाईँले उत्तर लेख्न सक्नुपर्छ। त्यस्तै ख नम्बरमा तिमी कविता लेख्छौ भन्छ। अब तिमीको के हुन्छ, तिमीहरू हुन्छ है त। हरू पनि थपेर हामीले बहुवचन गराउन सक्ने रहेछौँ। तिमीहरू कविता लेख्छौ हुन्छ है त। लेख्छौ छ। तिमी कविता लेख्छौ, तिमीहरू कविता लेख्छौ हुन्छ है त। यसरी हामीले के गर्नु पर्यो त,
तिमी कविता लेख्छौ एकवचनबाट तिमीहरू कविता लेख्छौ भनेर बहुवचनमा लग्नु पर्यो, परिवर्तन गर्नु पर्यो। त्यस्तै ग नम्बरमा उनी असल छन् भनेको छ। उनीको के हुन्छ? उनीहरू हुन्छ है त। उनीहरू असल छन्, उनी असल छन्, उनीहरू असल छन्। यसरी हामीले लेख्नुपर्छ। त्यसै गरी अर्को छ ऊ सधैँ विद्यालय जान्छ छ। ऊको के हुन्छ? उनीहरू सधैँ विद्यालय जान्छन् हुन्छ है त। ऊको उनीहरू हुन्छ। उनीहरू सधैँ विद्यालय जान्छन् हुन्छ है त। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू? हामीले प्रश्न नम्बर 15ले भनेको थियो उदाहरणमा दिए जस्तै वाक्य परिवर्तन गर्नुहोस् भनेको थियो र एक वचनको वाक्यलाई बहुवचनमा परिवर्तन गरेको थियो र हामीले यहाँ दिएका सबै वाक्यहरूलाई के गर्यौँ त? बहुवचनमा परिवर्तन गरिसकेका छौँ है त। एक वचन र बहुवचनको बारेमा तपाईले बुझ्नुपर्छ है। मको हामी हुन्छ, त्यस्तै अरू केही छ भने, अरू शब्द छ भने के हुन्छ त? हरू थपिदिने है त। यसरी हामीले के गर्न सक्छौँ? एक वचनको वाक्यलाई बहुवचनको वाक्यमा परिवर्तन गर्न सक्छौँ र मलाई विश्वास छ 15 नम्बरको सबैजनाले बुझ्नुभएको छ होला। ल अब हामी अर्को छौँ, प्रश्न नम्बर 16 मा जाँदैछौँ। हेर्नुहोस् भाइ बहिनीहरू, यहाँ 16 नम्बर भनेर लेखेको छ। अब यो 16 नम्बरमा के लेखेको छ ल भन्नुहोस् त? सबैजनाले पढौँ त के लेखेको रहेछ? हो, यहाँ लेखेको रहेछ तलको सूचना पढ्नुहोस् र शिक्षकको सहयोगले यस्तै नमुना सूचना लेख्नुहोस् भनेको छ। के भनेको छ? यहाँ तल तपाईले एउटा सूचना दिएको रहेछ। यो सूचना हामीले पढ्ने र हामीले यस्तै नमुना सूचना लेख्नुहोस् भनेको छ। यस्तैमा अब ठ्याक्कै यही नै कपी गर्दा पनि हुन्छ है त। यही नै लेख्दा पनि हुन्छ अथवा म तपाईलाई अहिले सिकाउँछु है त। कसरी लेख्ने, सूचना कसरी लेख्नुपर्छ भन्ने कुराहरू सिकाउँछु। त्यस्तै अब यो सबैजनाले यो सूचना पढ्नु होला है त। ध्यान दिएर पढ्नुहोस् है। यहाँ के लेखेको छ? ठुलो अक्षरमा सूचना लेखेको छ। हामीले सूचना लेख्दाखेरि के गर्नुपर्ने रहेछ त? कपीको बीचमा ठुलो अक्षरमा सूचना भनेर लेख्नुपर्ने रहेछ। त्यस्तै यो सूचना के को बारेमा रहेछ त? अब पढेर थाहा हुन्छ। ल हेरौँ। बाराह क्षेत्र सुनसरीमा बस्ने, हेर्नुहोस्, सुनसरी जिल्लाको बाराह क्षेत्रमा बस्ने 10 वर्षको समीर यादव नाम गरेको रातो कमिज र नीलो सुरुवाल लगाएको बालक मिति 2077 साल 5 महिना 22 गते पाटनको कृष्ण मन्दिर घुम्न जाँदा हराएकोले भेटिनुहुने महानुभावहरूले नजिकको प्रहरी चौकीमा खबर गरिदिनु हुन अनुरोध छ भनेर यहाँ रोशन यादवले लेखेका छन्। यो रोशन यादव भनेको को हो त? यहाँनिर हराउने बालक, हराउने को रहेछ मान्छे? समीर यादव रहेछ। समीर यादवका बुवाको नाम हो है त यो रोशन यादव भन्ने। यहाँ के लेखेको रहेछ? एउटा बालक हराएको सूचना दिएको रहेछ। के लेखेको छ? सुनसरीमा बस्ने एउटा सुनसरी जिल्लाको बाराह क्षेत्रमा बस्ने एउटा 10 वर्षको भाइ, एउटा 10 वर्षको तपाईहरु जस्तै कक्षा 3 मा पढ्ने भाइ समीर यादव नाम रहेछ उसको, हराएको रहेछ। कहाँदेखि? पाटनको कृष्ण मन्दिर, सुनसरीमा बस्ने रहेछ। कृष्ण मन्दिर काठमाडौँ आएछ है त। ललितपुरमा पर्ने पाटनको कृष्ण मन्दिरमा घुम्न जाँदाखेरि हराएको रहेछ। उसले कस्तो कपडा लगाएको रहेछ? रातो कमिज लगाएको रहेछ। कस्तो? रातो कमिज र नीलो सुरुवाल लगाएको रहेछ। र कति गते हराएको रहेछ त? 2077 5 महिना 22 गते हराएको रहेछ। कहाँ? पाटनको कृष्ण मन्दिरमा घुम्न जाँदा हराएको रहेछ। हराएकाले अनि यहाँ के लेखेको छ? भेट्नुहुने महानुभावहरूले, त्यो समीर यादवलाई जसले देख्नुहुन्छ अथवा भेट्नुहुन्छ
तपाईहरुले के गर्नु पर्यो त नजिकको आफू नजिकमा रहेको प्रहरी चौकीमा खबर गरिदिन हुन अनुरोध गर्दछौं भनेको छ। अनुरोध छ भनेको छ। त्यस्तै गरेर आफ्नो बुवाले आफ्नो छोरो हराएको छ त्यसलाई खोजिदिनु पर्यो भनेर के गरेका छन् त यहाँ सूचना लेखेका छन्। त्यस्तै अब तपाईले पनि एउटा सूचना लेख्नु पर्यो। सूचना लेख्दाखेरि के गर्नु पर्ने रहेछ त कपीको पान्नाको बीचमा सूचना भनेर ठूलो अक्षरमा लेख्नु पर्ने रहेछ। र तपाईले अब के को बारेमा सूचना दिने हो? के हराएको छ अथवा तपाई नै हराउनु भयो रे मानौ अथवा तपाईको साथी हरायो। तपाईहरु मेला हेर्न जानु भएको रहेछ, तपाईको साथी हरायो। अब त्यसलाई कसरी लेख्ने त? अब तपाईको जिल्ला लेख्नु पर्यो। तपाईको जिल्ला, बस्ने ठाउँ, तपाई कुन ठाउँमा बस्नुहुन्छ भनेर लेख्नु पर्यो है त। त्यस्तै मैले यहाँ लेखेँ झापाको उर्लबारीमा बस्ने मेरो प्यारो साथी वर्ष 12 को रमेश कार्की नाम गरेको हरियो कमिज र रातो सुरुवाल लगाएको बालक मिति 2078 साल 6 महिना 14 गते कहाँ मेला हेर्न गएको। कुन ठाउँमा मेला हेर्न जानुभएको थियो त? अब झापाको एउटा ठाउँको नाम लेख्नु पर्यो। झापामा मेला हेर्ने क्रममा हराएकाले भेट्नुहुने महानुभावहरूले नजिकको प्रहरी चौकीमा खबर गरिदिनु हुन अनुरोध गर्दछु। यहाँ अब आफ्नो नाम लेख्नु पर्यो। रोशन यादवको ठाउँमा के लेख्छु मैले? सन्तोष घिमिरे भनेर लेखेँ है त। यसरी तपाईले के गर्नु पर्यो त एउटा नमुना तयार पार्नु पर्ने भएको छ र मलाई विश्वास छ तपाईहरुले सूचनाको नमुना तयार पार्न सक्नुहुन्छ है त। यहाँ जसरी लेखेको छ त्यसरी नै तपाईले के गर्नु पर्यो एउटा नमुना तयार पार्नु पर्यो। सूचना लेख्नु पर्यो। त्यस्तै कोले लेखेको त्यो लेख्नु पर्यो अथवा आफ्नो फ्यामिलीको नाम लेख्नु पर्यो यहाँ। अब यहाँ कहाँनिर बस्नुहुन्छ त्यो लेख्नु पर्यो। कहाँ बस्ने, कुन जिल्लामा बस्ने त्यो लेख्ने र कति वर्षको एउटा अब तपाईले लेख्न सक्नुहुन्छ। आफ्नै साथी अथवा आफ्नै भाइ छ भनेपछि त्यही भाइको नाम राखेर तपाईले यहाँ के गर्न सक्नुहुन्छ त एउटा सूचना लेख्न सक्नुहुनेछ है त। यो ढाँचा हेरेर तपाईले लेख्नु पर्ने हुन्छ। एउटा तपाईले लेख्नु होला। एउटा लेख्नु भयो भने तपाईलाई सजिलो हुन्छ। यसरी लेख्नु पर्ने रहेछ सूचना भनेर तपाईले थाहा पाउन सक्नुहुन्छ है त। र यसरी हामीले सूचना लेख्ने कुराहरू सिकिसकेका छौं भाइ बहिनीहरू। र तपाईले एउटा सूचना लेख्नु होला र मलाई विश्वास छ तपाईहरुले गर्नुहुन्छ। तपाईहरु ज्ञानी हुनुहुन्छ, तपाईहरुले गर्नुहुनेछ। र यसरी प्रश्न नम्बर 16 हामीले सकिसक्यौं। अब हामी अर्को प्रश्नमा जाँदै छौं। हेरौं के छ। यो सूचना तपाईले एउटा लेख्नु होला है त। त्यस्तै यहाँ 17 नम्बर भनेर दिएको छ भाइ बहिनीहरू। के दिएको रहेछ त? तपाईलाई मन पर्ने चाडका बारेमा 5 वाक्य लेख्नुहोस् भनेको छ। के लेखेको छ अरे भाइ बहिनीहरू? तपाईलाई मन पर्ने चाडका बारेमा 5 वाक्य लेख्नुहोस् भनेको छ। र अगाडिको पाठमा पनि एउटा यस्तै आएको थियो। मैले छठ पर्वको बारेमा लेखेको थिएँ। तपाईहरुलाई याद छ कि छैन भन्नुहोस्? पक्कै पनि याद छ होला। मैले छठ पर्वको बारेमा लेखेको थिएँ। त्यस्तै गरी तपाईले के गर्नुपर्छ त तपाईलाई मन पर्ने चाडका बारेमा 5 वाक्य मात्र लेख्नु होला है त। 5 वटा वाक्य। जस्तै तपाईलाई दशैं मन पर्छ भने के गर्ने? मलाई मन पर्ने चाड दशैं हो हैन। यसमा हामीले नयाँ नयाँ कपडाहरू लगाउन पाउँछौं, नयाँ नयाँ खानेकुराहरू खान पाउँछौं हैन। टीका लगाएर ठुलोबाट हामीले आशीर्वादहरू पाउँछौं र त्यसका साथसाथै पैसाहरू पाउँछौं। हामीहरू हाम्रा घरमा आउनुभएका पाहुनाहरूसँग भेटघाट गर्ने मौका पाउँछौं। हामीले मिठो मिठो खान्छौं, गीत गाउँछौं, नाच्छौं भनेर यस्तै गरी तपाईले के गर्नु पर्यो? तपाईलाई मन पर्ने चाडको बारेमा लेख्नु पर्यो। जम्मा कति? 5 वाक्य। त्यस्तै मैले अहिले दशैंको बारेमा भने त्यसै गरी तपाईले पनि आफूलाई मन पर्ने चाडको बारेमा 5 वटा वाक्यहरू लेख्नु होला है त। गर्नु होला।
गरेर आफूले लेखेर आफ्नो बुवा मम्मीलाई देखाउनु होला। तपाईँको बुवा मम्मीहरू धेरै खुसी हुनुहुन्छ अनि फेरि पैसा दिनुहुन्छ नि त तपाईँलाई। अथवा तपाईँले आफ्नो बुवा मम्मीलाई खुसी पार्नको लागि के गर्नुपर्छ त, पढ्नु पर्यो, होमवर्कहरू गरेर हेर्नुहोस् त मैले यस्तो यस्तो गरेको छु, तपाईँले यसो हेरिदिनु पर्यो भनेर दिनुहोस् न, धेरै खुसी हुनुहुन्छ है त। र यसरी हामीले यो पाठ सकिसकेका छौँ भाइ बहिनीहरू। र मलाई विश्वास छ तपाईँले यहाँसम्म बुझिसक्नु भएको छ होला। र यदि बुझ्नु भएको छैन भने प्रश्नहरू सोध्नु होला। हेर्नुहोस्, प्रश्न चाहिँ सोध्नुपर्छ है। यदि तपाईँले प्रश्न सोध्ने बानी बसाल्नु भएन भने तपाईँले जिन्दगीमा केही पनि गर्न सक्नु हुँदैन। त्यही भएर यस्ता साना साना कुरा, प्रश्न सोध्नुपर्ने सानो कुरा भन्नुहुन्छ होला तपाईँले, त्यस्तो होइन। प्रश्नहरू सोध्नुपर्छ। नजानेको कुरालाई त जान्नु पर्यो नि त। सिक्नलाई आएको हो नि त, हामी पढिरहेछौँ, हामीले धेरै कुराहरू सिक्नु छ है त। ल मैले एउटा नम्बर दिन्छु, त्यो नम्बरमा तपाईँले फोन गर्नु पर्ने हुन्छ। सबैजनाले यो नम्बर टिप्नै पर्छ है त। ल टिप्नुहोस्, 98 4 95 95 8 95। हेर्नुहोस्, यहाँ मैले तपाईँलाई एउटा नम्बर दिएँ, 98495 95895 भनेर यहाँ लेखिदिएको छु र यसलाई कलर पनि गरिदिएँ। हेर्नुहोस्, हो यो नम्बरमा तपाईँले के गर्नु पर्यो त, आफूले नजानेका प्रश्नहरू र तपाईँको मनमा लागेका कुराहरू हुन्छ नि त, के जिज्ञासाहरू हुन्छ नि, नयाँ नयाँ कुरा, पाठ बाहेक बाहिरी कुराहरू पनि तपाईँले हामीलाई सोध्न सक्नुहुनेछ। र राम्रोसँग घरमा बस्नुहोस्, पढ्नुहोस्, मैले दिएका कार्यहरू गर्नुहोला भन्दै म तपाईँहरू सामुबाट बिदा हुन्छु। हस्त, नमस्कार, तपाईँको दिन शुभ रहोस्।